दीप टेलीविजन एचडी सेवा संस्कार र सत्संग का लागि तपाईहरु हेर्दै हुनुहुन्छ श्रीमद् भागवत कथा ऐतिहासिक पूर्वांचल धार्मिक महामहोत्सव को प्रत्यक्ष प्रसारण झापा बारादशी साधु कुटीबाट मात्र दीप टेलिभिजन र विशेष प्रसारण मात्र सत्य तथ्य टेलिभिजनमा टेलिभिजन लाइभ भगवानको दिव्य धाम निर्माण गर्ने महान संकल्पका साथमा यो दिव्य बसाई गौरी शंकर शिवालय गायत्री स्वरूप आश्रम संरक्षक समिति तथा गुरुकुल सञ्चालन गर्ने महान संकल्प सहित कञ्चनगढ धाम साधु कुटीमा हामी सबै जना उपस्थित भएर यो पावन कर्मलाई प्रारम्भ गर्दै छौं। यहाँहरु सबै सबै जना अत्यन्त आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरूलाई विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। यो पुण्य भूमि, यो पावन भूमि साधुकुटीमा हामी सबैजना अत्यन्त दिव्य ढङ्गबाट साधुकुटी निर्माण गर्ने महान संकल्प सहित यहाँहरूका बीचमा अगाडि बढिरहेका छौँ। हाम्रा बाबाहरू आमाहरू सबैलाई विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। यो पुण्य कर्म, यो पुण्य भूमिमा हामी सबैजना अवगाहन गर्दै अगाडि बढ्दै अगाडि जाने क्रममा अहिलेका लागि भने म ढिला नगरिकन आजको दिवाकालीन सत्रको बसाइलाई सङ्गीतमय तरिकाबाट प्रारम्भ गर्छौँ। यो आवाजलाई, यो ध्वनि यन्त्र जहाँ जहाँसम्म पुगेको छ त्यहाँसम्म निश्चय पनि यो आवाज गुन्जेमान भइरहेको छ। मेरो यदि आवाज परिधिमा हुनुहुन्छ भने अब चाँडोभन्दा चाँडो सकिने काम हो भने त्यो कामलाई चाँडै रूपमा समापन गर्नुहोला। यदि चाँडो समयसम्म सकिने काम होइन भने त्यो कामलाई आगामी दिनमा गर्ने तरिकाले पूर्ण रूपमा व्यवस्थापन गरी शीघ्रातिशीघ्र आजको सुन्दर दिनमा उपस्थित भइदिनका निम्ति यहाँहरू सबैजनालाई हार्दिक निवेदन, हार्दिक आग्रह गर्दै आउनुहोस्। प्रिय बन्धु, सबै सबै आदरणीय भक्त भागवतहरू सम्पूर्णलाई विशेष सम्मानका साथमा स्वागत गर्दै आजको दिव्य विषयले प्रारम्भ गरौँ सुन्दर भक्ति सङ्गीतबाट। जय हो भक्त भक्त वत्सल भगवान को, जय हो अनंत कंद भगवान को, जय हो सचिदानंद रूप, विश्वपत्याति है तवे तापत्रय विनाशाय, श्रीकृष्णाय वयं नमः। गुरु
बोलो भक्त बोले पूज्य सरदै महाराजश्री पूज्य ईश्वर कृष्ण महाराजजीको सम्मानमा एकपटक सबैजनाले जोरदार ताले स्वागत अनि सम्मान गर्दिन हुन निवेदन गर्दै आउनुहोस् अब भने आजको दिवाकालीन सत्रको सुन्दर बसाई हामी व्यास पूजन र गुरुको वन्दना सँगसँगै गुरु वन्दनाबाट प्रारम्भ गर्नेछौँ। तसर्थ यो ध्वनि यन्त्रमा आदरणीय कलाकारजीहरूलाई अर्पण गर्छु र यो भन्दै गर्दाखेरि दार्जिलिङबाट हाम्रो पूर्णमाया घिमिरे माता र गङ्गादासी माताजी आउनुभएको छ अरे, गुरुलाई एकपटक ढोग्न चाहन्छौँ भेट्न चाहन्छौँ भनेर दार्जिलिङबाट आउनुभएको छ। माताजी अगाडि मञ्चमै आउनुभयो हुन्छ, ल तर्साउन नहालौँ है ल भक्तहरूलाई। र माताजी अगाडि आउनुहोस्, दार्जिलिङबाट आउनुभएको माताजी उहाँ आएर भन्दै गुरुलाई भेट्न पाए हुन्थ्यो भनेर। त्यति बेला भने हाम्रो बिचमा र साथमा गजेन्द्र घिमिरेज्यू धनकुटा चौबिसेबाट, त्यसै गरी टङ्क घिमिरेज्यू लक्ष्मीपुर कन्काई आठ झापाबाट उहाँहरू पाल्नुभएको छ, विशेष सम्मान छ। हामीलाई टेलिभिजनमा खुब हेर्ने भक्तहरू हुनुहुन्छ, दिप टेलिभिजनको माध्यमबाट अहोरात्र हामीलाई खुब माया गरेर हेर्ने हाम्रा झापा आसपासका सबै भक्तहरूलाई, इलामबाट सुनसरीबाट झापाबाट सबै भक्तहरूलाई साधु कुटीमा आउनुपर्छ है भनेर हामीले निमन्त्रण गरेका छौँ। आज धेरै आउनु भएको छ, हामीलाई टिभी हेर्ने भक्तहरू कति आउनु भएको छ हात उठाउनुहोस् त, ल हेर्नु सबै हेर्ने जोरदार ताली जय हो। इलाममा दिप टिभी लग्न पाए हुन्थ्यो भन्ने भयो होइन गुरुदेव, ल जय होस्, विशेष सम्मान छ। कञ्चनगढ धाम साधुकुटी हामी सबैले यो पावन भूमिलाई निर्माण गर्ने सङ्कल्पका साथमा श्री गौरी शङ्कर शिवालय मन्दिरको सर्वाङ्गीण विकासका लागि, मन्दिरको जीर्ण उद्धार, मन्दिरलाई सर्वोन्नति गर्ने र यो गुरुकुललाई बचाउने महान सङ्कल्पमा हामी सबैजना अगाडि बढिरहेका छौँ। सम्पूर्णलाई विशेष सम्मानका साथमा आउनुहोस्। यति बेला कञ्चनगढ धाम विशेष गरी यो हामी सबैको पहिचान हो, यो धाम निर्माण गर्ने अभियानमा हामी अगाडि बढ्नेछौँ। त्योभन्दा पहिला हामी गुरु वन्दनामा अगाडि बढ्छौँ, त्यस पछाडि भने हाम्रा अतिथि महानुभावहरूलाई मैले आसन ग्रहणको क्रम र दिवा सत्रको आरतीको दिव्य व्यवसाय प्रारम्भ हुनेछ। सबैले भन्नु भक्तवत्सल भगवानको। अबको आवाज कलाकार मित्रहरूलाई, गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। गुरु को कृपाले सब काम हो दे छ, कहिले आराम
ममता कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले सब काम हुँदैछ, गुरुको कृपाले सब काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ, जे जति छ मेरो उनकै कृपाले, गुरुकै कृपाले। जे जति छ मेरो उनकै कृपाले, गुरुकै कृपाले। जे जस्तो छु म आज उनकै दयाले, जे जस्तो छु म आज उनकै दयाले। गुरुकै मायाले न सोचे समझेको सबै काम हुँदैछ, सोचे समझे को सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले सब काम हुँदैछ, गुरुको कृपाले सब काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हँसे पनि उनकै निम्ति, बाँचे पनि उनकै, यो जीवन गुरुकै। ह
हसे पनि उनकै निम्ति बाँचे पनि उनकै यो जीवन बुकै रोए पनि उनकै निम्ति गाए पनि उनकै रोए पनि उनकै निम्ति गाए पनि उनकै यो जीवन बुकै सपनि दर्शन हुँदैछ सपनीमा गुरु दर्शन हुँदैछ कहिले आराम त कहिले मेरो नाम हुँदैछ कहिले आराम त कहिले मेरो भक्तवत्सल भगवान को राधा कृष्ण भगवान को आनंद कंद भगवान को आज को आनंद को लजाय होस् सबै सबै जना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरु हामी गुरुका सुन्दर गुणानुवाद र गाथाहरुको गान गर्दै गुरु वन्दनाबाट आजको सुन्दर बसाई प्रारम्भ भइरहेको छ। आज हामी कथाको चतुर्थ दिनमा आइपुग्यौं भनेको अब मध्याह्न कथाको लगभग आदि दिनमा हामी आइपुगेका छौं र साधु कुटीमा यो पावन पुण्य भूमिमा भत्किएको शिवालय मन्दिरलाई जीर्ण भएको शिवालय मन्दिरलाई शिव मन्दिरलाई निर्माण गर्ने 108 शिवलिङ्ग स्थापना गर्ने र यो पावन पुण्य भूमिमा गुरुकुल बचाउने महान अभियानमा हामी सबैजना अगाडि बढिरहेका छौँ। यो अभियानमा यहाँहरू सबै झापावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि अगाडि बढ्नुहोला। सक्नेले धेरै सेवा गरौँ नसक्नेले थोरै गरौँ तर केही न केही सेवा जरुर अर्पण गरौँ। यो हामीले गरेको निवेदन यही ठाउँको गुरुकुलका लागि हो यही ठाउँको भगवानको विशाल मन्दिर निर्माण गर्नका लागि हो। मलाई लाग्छ झापामा साँच्चीकै भगवानका परम भक्तहरू हुनुहुन्छ। झापामा हामीलाई खुब माया गर्ने गुरुलाई खुब माया गर्ने भक्तहरू हुनुहुन्छ। तसर्थ यो भूमिमा आएर झापाकै विकासका लागि साधु कुटीकै विकासका लागि यो पावन पुण्य भूमिमा हामी अगाडि बढिरहेका छौँ र सबैलाई अगाडि बढ्न निवेदन गर्दै गर्दाखेरि यहाँहरू पनि यो पावन कर्ममा अगाडि बढ्नुहुनेछ। सचिवालयमा गएर आफ्नो क्षमता र दक्षता अनुसार सबैले दान लेखाउनुहुनेछ दान गर्नुहुनेछ र कम्तीमा पनि 108 शिवलिङ्ग निर्माण गर्ने अभियानमा 108 जना अति भाग्यशाली भक्तमा आफ्नो नामलाई तुरुन्तै दर्ता गर्नुहोला। राधे राधे। सबैलाई यस्तो निवेदन गर्दै आउनु आरती गर्नुभन्दा पहिला म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो बिचमा अत्यन्त आदरणीय परम पूजनीय परम वन्दनीय हाम्रो बिचमा हाम्रा आदरणीय आचार्य पण्डित श्री आदरणीय गुरु विष्णु भट्टराई गुरुदेवको आगमन भएको छ। उहाँलाई जोरदार तालले स्वागत गरिदिनुहोला। दिप टेलिभिजनमा धेरैले खुब मन पराउनु भएको उहाँको कथा र विशेष गरी अत्यन्त आदरणीय पूज्य गुरुदेव हुनुहुन्छ र यसै गरी युवा कथावाचक आदरणीय पण्डित श्री उदय खनाल शास्त्री गुरुदेव पनि हाम्रो बिचमा पाल्नु भएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा स्वागत अनि सम्मान गरिदिनेका निम्ति निवेदन गर्छौँ। यसै गरी हाम्रो बिचमा दमक नगरपालिका वडा नम्बर 8 निवासी अत्यन्त आदरणीय समाजसेवी धर्मप्रेमी दानवीर व्यक्तित्व प्रकाश गुराईजीमा हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथमा मञ्चमा आएर आसन ग्रहण गरिदिनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो गुरुकुल बचाउने अभियानमा आदरणीय प्रकाश बुवाको साँच्चीकै प्रकाश जस्तो काम हुनेछ एकदम आशा हामीले गरिरहेका छौँ। यसै गरी कनकाई नगरपालिका वडा नम्बर 8 निवासी आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो बिचमा खगेन्द्र सुवेदी। उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी बिर्तामोड
नगर बिरतामोड दुई बाट आदरणीय अत्यंत आदरणीय समाजसेवी धर्म प्रेमी व्यक्तित्व मुना खरेल जी हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो बीचमा बिरतामोड दस बाट अत्यंत आदरणीय व्यक्तित्व लीला चापागाई जी हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। यसैगरी हाम्रो बीचमा पारदर्शी छबाट अत्यन्त आदरणीय भगीरथ सङ्ग्रौलाजी हुनुहुन्छ। यही ओडावासी पक्कै पनि शिवलिङ्ग निर्माण गर्ने अभियानमा यहाँको अत्यन्त महत्त्वपूर्ण सेवा हुनेछ, साथ हुनेछ भन्ने आशा छ। यो युगौँ युगसम्म हामी मरेर गए पनि हाम्रा 21 पुस्ताले र यहाँ पुण्य प्राप्ति गर्ने, हाम्रा पितृहरूको नाममा तर्पण हुने, हाम्रा पितृहरूको नाममा वेद मन्त्र पाठ पारायण हुने, वेद मन्त्र उच्चारण गर्ने, ब्राह्मण बटुकोहरूले नित्य पूजा गर्ने, यस्तो महत्त्वपूर्ण कर्ममा शिवलिङ्ग निर्माण गर्ने 108 जना अति भाग्यशाली भक्तमा मलाई लाग्छ हाम्रो भगीरथ सङ्ग्रौलाजी पनि पर्नुहुनेछ। उहाँलाई पनि जोरदार तालीका साथमा मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टेकनाथ खरेल हुनुहुन्छ बाह्रदर्शी छबाट, यहाँलाई पनि जोरदार तालीसहित मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ, मैले नाम लिएपछि कृपया मञ्चमा आइदिनु होला। यो व्यास मञ्चबाट विशेष सम्मानका साथमा हजुरलाई निमन्त्रण गरिएको हो है, बुझ्नुभयो? जति पनि अतिथि महानुभावहरू कृपया मैले नाम लिएपछि यहाँहरू मञ्चमा आइदिनुहोस् होला। यसै गरी DSS टेक्नोलोजीबाट आदरणीय व्यक्तित्वको आगमन भएको छ, यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवी चरण रेग्मी हुनुहुन्छ बिरतामोड 5 बाट, यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिरतामोड 3 बाट पुण्य प्रसाद प्रसाईज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ विराट सरोकार शिव कीर्तन मण्डली अध्यक्ष पनि हुनुहुन्छ, विशेष सम्मान छ। यसै गरी हाम्रो बीचमा गजेन्द्र घिमिरे हुनुहुन्छ धनकुटाबाट, उहाँलाई पनि विशेष सम्मान आभार छ, आसन ग्रहण गर्दैन निवेदन गर्छौँ। यसै गरी टङ्क घिमिरे कनकाई 8 बाट हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ, विशेष सम्मान छ। यसै गरी बोधनिधि ढकाल बुवालाई पनि आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। भक्तवत्सल भगवानको। यसै गरी हाम्रो बीचमा बिपी कन्ट्रक्ट बिबी कटुवाल बाह्रदर्शी 2 बाट अत्यन्त आदरणीय समाजसेवी धर्म प्रेमी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी बाह्रदर्शी छ काक्रामारी हाल अमेरिका निवासी समाजसेवी तथा धार्मिक व्यक्तित्व भरत सङ्ग्रौला ज्यूबाट एक दिनको भोजन बापत रु 21,092 दान प्राप्ति भएको छ, जोरदार ताली सम्मान गरिदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। र सम्पूर्ण दानवीर दाताहरूलाई विशेष सम्मानका साथमा स्वागत गर्दै आउनुहोस्। बीचबीचमा आज हाम्रो आयोजकज्यूहरूले विशेष तयारी गर्नुभएको छ, करिब आज विशेष सम्मानको कार्यक्रम यहाँ यो महत्त्वपूर्ण घडीमा आजको विशेष दिनमा विशेष सम्मान र दानवीर दाताहरूको उपस्थिति व्यापक रहने कुरामा हामी विश्वस्त छौँ। कम्तीमा पनि 108 शिवलिङ्ग सकिन्छ भने सबैले 108 शिवलिङ्गमा नाम दर्ता गरौँ। यदि एकैचोटि सकिन्न भने पनि किस्ता किस्तामा 2 वर्षमा 1 वर्षमा सक्ने गरी शिवलिङ्ग थापन गर्न पाइन्छ। राधे राधे भनिदिनुहोस् त। यो अवसर फेरि बार बार आउँदैन, त्यसैले यहाँहरूले पनि महत्त्वपूर्ण अवसरमा अवश्य मेवश्य सहभागी हुनुहोला। आज जस्तो कि हाम्रो बुवा एकजना बुवा अहिले आउनुभयो, हाम्रो वेदनिधि ढकाल बुवा बाह्रदर्शी 6 बाट यो मन्दिरमा योभन्दा अगाडि जति सकेको सानो ठुलो सहयोग गरेकै थिए, तर अब अनेकौँ ठाउँमा दान गरियो, पटक पटक बाह्रदर्शीको शिव मन्दिरमा दान गर्छु एकपटक भनेर 108 शिवलिङ्ग निर्माण गर्ने सङ्कल्पमध्ये उहाँले 21 नम्बरको शिवलिङ्ग आफ्नो नामबाट थापन गर्दै पहिलो किस्ताको 25,000 अर्पण गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ, जय होस्। विशेष सम्मान छ, हेर्नुहोस् त, किस्ता किस्तामा पनि दान गर्न पाइन्छ, चरण चरणमा एकैचोटि नसके पनि। हेर्नुहोस्, यो जीवनमा यस्तो महत्त्वपूर्ण सङ्कल्प महत्त्वपूर्ण काम फेरि बार बार आउँदैन। 108 शिवलिङ्गमा हामीले आफ्ना समस्त 3 पुस्ते नाम र 108 शिवलिङ्गमा हाम्रा पितृहरूको नामबाट विशेष गरी अभिषेक हुन्छ दैनिक, र 108 शिवलिङ्गमा दैनिक हाम्रा गुरु ब्राह्मण पण्डितज्यूहरू बटुकोहरू हुनुहुन्छ, जसले यहाँ अध्ययन गर्दै हुनुहुन्छ, गुरुहरूबाट दैनिक वेद मन्त्रबाट विशेष मन्त्र गरेर यहाँहरूको परिवारको सुख अनुभूतिका साथमा जीवन चलोस् भन्ने सङ्कल्पसहित यहाँ मन्त्र उच्चारण गरिनेछ, पूजन हुनेछ। हाम्रा नामबाट हामी मरेर गए पनि हजारौँ हजार वर्ष यो पृथ्वी रहन्जेलसम्म पूजन हुनु भनेको कतिको सुखद कुरा हो, हेर्नुहोस्, हो कि होइन?
त्यसैले यो महत्वपूर्ण कुरामा सबैजना सहभागी हुनुहोला। यसैगरी हाम्रो बीचमा दार्जिलिङ जिल्ला नक्सलबाडी निवासी श्रीमान वहाँको बेगबहादुर घिमिरे, त्यसैगरी श्रीमती पूर्णमाया घिमिरे छोरा बुहारी गोपाल घिमिरे तिला घिमिरे उहाँले विशेष गरी आज दार्जिलिङबाट आएर 11,000 दान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। हामीलाई 2 वर्षदेखि हेरिरहेको गुरु आज भेट्न पाइयो भन्नुभएको छ। दार्जिलिङको भक्त हुनुहुन्छ, बारादर्शीका भक्तहरूले पनि सुन्नुहोस् है, यो मज्जासँग कान खोलेर दार्जिलिङबाट आएर यो शिव मन्दिर बनाउनका निम्ति 11,000 दान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। यस्तो महत्त्वपूर्ण कुरा, राम्रो कुराको हामी सबैले सिको गर्नुपर्छ। म निवेदन गर्न चाहन्छु यहाँहरूलाई, दार्जिलिङ जिल्ला नक्सलबाडी निवासी गङ्गा दासी उहाँ पनि आज दार्जिलिङ जिल्लाबाट आउनु भएको छ, छोरा बुहारी सोमनाथ सापकोटा, त्यसै गरी निर्मला सापकोटा उहाँले पनि पुराण सहयोग र मन्दिर निर्माणका लागि भनेर 11,940 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दैन ल ये बाले ल आउनु बा, माथि आउनु त बाबा, माथि आउनु ल। हाम्रो बोधनिधि वेदनिधि ढकाल बाबा, वेदनिधि ढकाल बाबा र सरस्वता ढकाल माताजी हुनुहुन्छ, माताजी आउँदै हुनुहुन्छ। बाबाले 21 नम्बरको शिवलिङ्ग निर्माण बापत 25,000 अर्पण गर्नुभएको छ। जोरदार ताली जय होस्। विशेष सम्मान छ, भगवान शिवजीको विशेष कृपा यहाँको जीवनमा प्राप्ति भइरहोस्, सुख शान्ति समृद्धि स्कृति र वैभवता छाइरहोस्। भगवानसँग यस्तो मङ्गल प्रार्थना गर्न चाहन्छौँ। अब हामी पनि अगाडि बढ्नुपर्छ, हुन्छ कि नै? सबैले शिवलिङ्ग थापन गर्न सकिन्छ। यदि शिवलिङ्ग थापन गर्दै गर्दाखेरि घरमा के खाऊ के लाऊ हुँदैन, साँझ बिहान ठाक छाक टार्न अपुग हुँदैन भने यहाँहरूले पनि शिवलिङ्ग निर्माण गर्ने। शिवलिङ्ग निर्माण गर्दै गर्दा, दान गर्दै गर्दा घरमा ऋण लाग्छ, छोरालाई छोरीलाई फिस तिर्न पुग्दैन भने दान नगर्नुहोला, ऋण काटेर दान नगर्नुहोला। यदि भगवानले दिनुभएको छ, पुरा गरिदिनु भएको छ, दिन सक्ने सामर्थ्यवान बनाइदिनु भएको छ भने दान गर्नुहोला। दानीलाई हानि कहिले पनि हुँदैन। राधे राधे भनिदिनुहोस् एकपटक सबैले। त्यसैले सम्पूर्णलाई म निवेदन गर्दै यही आग्रह गर्दै सचिवालयमा थुप्रै भक्तहरू जानुहोला। प्रारम्भमा म धेरै कुरा बोल्दिनँ, अब कथा श्रवण गर्नका निम्ति यहाँहरू आतुर हुनुहुन्छ। यसको मूलभूत उद्देश्य यही हो, यो पुण्यभूमि यो पावन भूमिमा गौरी शङ्कर भगवानको मन्दिर 108 शिवलिङ्ग निर्माणकर्ता र गुरुकुल निर्माणका लागि, गुरुकुल बचाउनका लागि यो पुण्य भूमि यो पावन भूमिमा हामी सबैजनाले अक्षयको स्थापना गर्ने या गुरुकुल निर्माणका लागि सेवा गर्ने, समूहगत होस्, संस्थागत होस्, व्यक्तिगत होस्, सबैले मन खोलेर दान गरेर महान कर्मलाई सफल बनाउन अगाडि बढ्नुपर्छ। र सम्पूर्ण झापावासीहरूलाई विशेष निवेदन गर्दै आउनु सब भने हामी आरतीमा अगाडि बढौँ। हाम्रो कर्ता बुवा कहाँ हुनुहुन्छ ल, आरती दीप प्रज्वलित गरिबक्सियोस्। आरती पश्चात हामी सिधै कथामा प्रवेश गर्नेछौँ। सबैजना उठौँ र भागवतजीको दिव्य आरतीमा अवगाहन गरौँ। हरि ओम। चन्द्रमा मनसो जात तक्षोः सूर्यो जायत सोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत मिलिजुलि गाते हरि को आरती हरि को कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गा थलियामा कपूर रवाती परी
सब ठीक भाति भाति बारी सब ठीक भाति भाति फूल चढ़ाओ पाओ महरी को फूल चढ़ाओ पाओ महरी को कृष्ण कन्हैया को तीर हरैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जोली गाओ आरती हरि को मिली जोली गाओ आरती हरि को राधा कृष्ण भगवान को कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंद भवं भवानी सहितम नमामि। बोलो भक्तवत्सल भगवान को, श्री राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। ल अब सबै आफ्नो आफ्नो ठाउँमा बसौं र हामी सबै जना अब अविलम्ब आजको सुन्दर कथा प्रसंगको दिव्य व्यवसायलाई प्रारम्भ गर्नेछौं। यहाँहरू सम्पूर्णलाई विशेष सम्मान छ। दानवीर दाताहरू सचिवालयमा गएर आफ्नो क्षमता र दक्षता अनुसार सबैले दान गर्नुहोला। यो गौरी शङ्कर शिव मन्दिरको पावन विकासका लागि यहाँहरू सबैजना अगाडि बढ्नुहोला। यस्तो निवेदन र यस्तो आग्रह गर्दै आउनुहोस् साधु कुटीको यो पावन कुटीमा बसेर भगवानका सुन्दर गुणानुवाद र भक्तिरूपी ज्ञानको गङ्गामा सबैजना अवगाहन गर्दै यो मनलाई र यो तनलाई र यो जीवनलाई पवित्रताका साथमा अझै सत्मार्ग प्राप्ति होस् भन्ने भावनासहित सही पाइला र सही मार्ग हामीले अगाडि बढाउँदै भगवत कृपा प्राप्ति हेतु हामी सबैजना सङ्गीतमय कथा प्रवचनमा अवगाहन गरौँ। तसर्थ यो ध्वनि यन्त्र परम पूजनीय परम वन्दनीय श्रद्धेय पूज्य व्यासाचार्य महाराजलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू पूज्य महाराजकै निर्देशन अनुसार प्रारम्भ हुने कुरा यहाँहरूका बिचमा उद्घोष गर्दै म आफ्ना बाढीहरूलाई केही समयका लागि विराम दिन्छु। सबैले भनौँ भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, अलि आवाज निकालेर आनन्द कन्द भगवानको, गौरी सुर शिवालयको, गौरी शङ्कर भगवानको, साधुकुटी धामको, पूज्य ईश्वर कृष्ण महाराजजीको, व्यासाचार्य भगवानको जय होस्। सबैको कल्याण होस्, मङ्गल होस्, शुभ रहोस् भन्दै यो ध्वनि यन्त्र पूज्य महाराजलाई अर्पण गरे। जय जय होस्। श्री राधे श्री राधे हरियो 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 हरि हरियो राधे श्री राधे हरियो ओम हरियो राधे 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 हरियो
ओम। राधे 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 हरि ओम हरि ओम ओम स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमले गो नमः। वंशे विभूषित करा नवनीरदा पीतांबरा दरुणबिंबु फलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखा अरविंदने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राधे वृषभवन भूपतने हे पूर्ण चंद्र कांते कमनीय को किलरवे वृंदावनादेश्वरी हे मत प्राण परायणे चरसिके हे सर्वयु ईश्वरी आगत्य त्वरित प्रतप्त मनिषं मां दीनमानं श्रीमद्हं ससमारम्भा निम्बभाष्कर अस्मदाचार्य पर्यन्ता वन्दे गुरु भक्तवत्सल भगवान को जय। श्री राधा माधव भगवान को जय। सीताराम चंद्र भगवान को जय। श्री लक्ष्मी नारायण भगवान को जय। उमा महेश्वर भगवान को जय। गौरी शंकर भगवान को जय। साधु कुटी पवित्र धाम को जय। श्री
श्रीमद्भागवत महापुराण को जय, आज को आनंद को जय, जय जय श्री राम, जय जय श्री सीता, जय जय श्री मन नारायण, नमः पार्वती पते भगवान को महत्व कृपा, ठाकुर जी को विशेष अनुकंपा, हमी यो झापा जिला को अत्यंत रमणीय पर्यटकीय गंतव्य स्थल साधु कुटी को पावन प्रांगण में बसेर श्रीमद भागवती चर्चा श्रवण गरिरहेका छौं। ठाउँको विशेष महिमा र महत्व हुन्छ, सबै ठाउँमा त्यो भाव जागृत हुन्छ भन्ने हुँदैन। पुराण कथा वाचन गर्ने क्रममा पनि तीर्थमा धाममा भगवान शिवको सान्निध्यतामा बसेर कथा गर्नुको फरकै आनन्द हुन्छ। यो साधु कुटीमा बसेर कथा सुन्नुको फल भनेको अनेकौं यज्ञको फल भन्दा पनि धेरै प्राप्त हुने गर्दछ। त्यसैले नियममै बताइयो, तीर्थेवापि बनेवापि, तीर्थेवा बनेवा अथवा गृहेवा, सबभन्दा पहिलो नियम हो तीर्थमा बस्नु र कथा सुन्नु, पुराण सुन्नु। त हामी तीर्थमा बसेका छौँ, गौरी शंकर भगवानको काखमा बसेका छौँ। सबैले भन्नुहोस् राधे राधे। भगवानको क्षत्र छायामा, भगवानको परम सान्निध्यतामा बसेर भगवानकै प्रतीति हुँदै भगवानकै सामिप्यतामा रहेर उनकै गुणानुवाद श्रवण गर्न पाउनु यो ठुलो सौभाग्य हो। यहाँहरू सबै परम भाग्यशाली हुनुहुन्छ। सानो पुण्यले यस्तो अवसर कहाँ प्राप्त हुन्छ र? आवत यही सर अति कठिनाए, आवत यही सर, मंच में न बोलो भाई, बोलना पर सजे वाले घर बोलो, खुश भाई शांत, दुई घंटा मेरा समय है, दुई घंटा अलग अलग पाए थे दान का सलाह सजे वाले घर घर करता हूं। अब त यही सर अति कठिनाई, यस्तो अवसर बडो कठिनाई पूर्वक प्राप्त हुन्छ अथवा ठुलो पुण्यले मात्र प्राप्त हुन्छ। त मेरो पुण्य थियो म साधु कुटीमा आउन पाए, यहाँहरूको पुण्य थियो यहाँहरू पनि साधु कुटीमा आएर पुराण श्रवण गर्न पाउनु। हामी सबैको पुण्य जागृत भयो र कृष्ण प्रेममा निमग्न हुँदै हाम्रा श्याम सुन्दर भगवानका गाथाहरू यहाँ गाउन पाएका छौँ, सुन्न पाएका छौँ। सबभन्दा धेरै भाग्यशाली हजुरहरू, सबभन्दा बढी भाग्यशाली हजुरहरू, हजुरभन्दा पनि बढी भाग्यशाली म, किनभने मैले भागवत कथा भन्न पाएको छु। यहाँहरूलाई बिचमा उठ्ने पनि अनुमति शास्त्रले दिन्न, तर पनि कहाँ मान्नुहुन्छ र? बेला उठ्दै हिँड्दै जाँदै आउँदै चा खाँदै पानी खाँदै, तर हामी यहाँ बसेपछि नियममा बस्नु पर्छ, उठ्न मिल्दैन। त्यसैले थोरै बढी भाग्य मेरो जागृत भएको जस्तो छ। राधे राधे। आज हाम्रो बिचमा अत्यन्त श्रुति मधुर कथाका व्याख्याता, दीप टेलिभिजनमा अत्याधिक मन पराइनु भएका इलाम क्षेत्रकै गौरव, पूर्वाञ्चल क्षेत्रकै मिठो कथावाचक
स्वरूप पनि मिठो, स्वर पनि मिठो, स्वभाव पनि मिठो, संस्कृति पनि त्यस्तै सुन्दर, गुरुकुलका गुरुकुलमा बसेर साधना गर्नुभएका यस्ता द्वय कथावाचक ज्यू आउनु भएको छ। हाम्रो विष्णु भट्टराई गुरुको नाममा ताली बजाउँ सबैले। अत्याधिक दीप टेलिभिजनमा मन पराइनु भएका व्यास हुनुहुन्छ र अर्का व्यास हाम्रो आदरणीय उदय गुरुदेवलाई पनि जोरदार तालीको साथमा सम्मान। उदय गुरुदेवको पनि उदय भएको छ, यत अभ्युदयो निश्रेय साम सिद्धि सधर्म, अभ्युदय भएको छ। उहाँले सनातन धर्मको प्रचारमा अभ्यस्त हुनुहुन्छ, समर्पित हुनुहुन्छ। बहुत बहुत सम्मान, साधुवाद, स्वागत गर्न चाहन्छु। सबै समितिका पदाधिकारी गणहरू, बुबा आमाहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, सबैको अन्तरदिलमा बास गर्नुहुने उनी भगवान्लाई म नमन गर्दछु। राधे राधे। हामीलाई स्नेह गर्दै आँखाभरि प्रेमका आँसुहरू बगाउँदै मञ्चमा आएर अङ्कमाल गर्ने ती बुढी बुढी आमाहरू, 90 वर्षकी आमा, 85 वर्षका बाहरू, आँखाभरि आँसुका धारा, 4 वर्ष भयो पुराण सुन्न थालेको, कहाँ भेटौँ भएको थियो, बल्ल फेला पार्नुभयो भन्दै आउनुहुने सम्पूर्ण बाबा आमाहरूलाई म नमन गर्दछु। यहाँहरूको आशीर्वाद मलाई प्राप्त होस्, यहाँहरूको आशीर्वाद प्राप्त होस्। आउनुहोस् भगवान नाम संकीर्तन गरौँ। आजका कथाहरू यति सुन्दर छन् नि, यति प्रिय श्रुति मधुर छन् आजका कथाहरू। अबको 2 घन्टा चाहिँ म निवेदन गर्न चाहन्छु, कोही उद्घोषकजी पनि सचिवालयतिर गए हुन्छ, समितिका पनि सबै सचिवालयतिर गएर मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, दानदाता खोज्नुहोस्। 2 घन्टा चाहिँ हामी कथामा आनन्द लिने हो, सबै भक्तहरू हामी सबै आनन्द रुने, हाँस्ने, गाउने, नाच्ने, बजाउने हो कि होइन? 2 घन्टा चाहिँ विशुद्ध कथा, भागवत भन्दा इति 1 इन्च पनि बाहिर नगइकन कथामा हामी प्रवेश गर्नेछौँ। प्रारम्भमा मन बुद्धि चित्त अन्तस्करणलाई पवित्र पार्नको लागि भगवान नामको आश्रय लिगौँ अनि पुराणमा प्रवेश गर्नेछौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे राधे कृष्ण राधे राधे श्याम राधे श्याम श्याम राधे राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम श्याम राधे राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे राधा माधव भगवान को आज कथा को तृतीय दिवस प्रसंग मात्र प्रथम स्कंद सकिएको छ द्वितीय स्कंद बाट अगाडि बढ्छु परीक्षितलाई श्राप लाग्यो सात दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ गंगाजीको तटमा गए सुखदेवजीको आगमन भयो सुखदेवजीको चरण समातेर दुईटा प्रश्न गरे के प्रश्न गरे मृत्युको मुखमा पुगिसकेको व्यक्तिले के गर्नुपर्छ र के गर्न हुँदैन सुखदेव स्वामीजीको नियम के थियो भने सगोदोहन मात्रम हि गृहेषु गृहमेदिनाम गौदोहन गर्नको लागि जति समय लाग्छ नि त्यति मात्रै एक स्थानमा बस्ने नत्र हिँडेको हिँडे गर्ने विचरण गर्ने रमण गर्ने जोगी पवित्र हुन्छ रे बगिरहने पानी पवित्र हुन्छ रे एकै ठाउँमा बसेको पानी दुर्गन्धित हुन्छ यस्तै चाहिँ एकै ठाउँमा आश्रम बनाएर बसे गर्ने साधु पनि पवित्र हुन सक्दैन हिँडेको हिँडे गर्ने तर नियम तोडेर सात दिनसम्म सुखदेव स्वामीजी किन बस्नुभयो किनभने परीक्षितको प्रश्न यति राम्रो थियो नि यति उच्च कोटिको प्रश्न थियो त्यो प्रश्नको उत्तर दिनको लागि सात दिन लाग्यो साधुहरू वैष्णवहरू विद्वानहरूले योग्य प्रश्न पाए भने प्रश्नको उत्तर नदिकन अगाडि बढ्न हुँदैन शास्त्रले के भन्छ भने कोही व्यक्ति संस्कृतमा बोल्यो भने उसको प्रतिउत्तर कम्तीमा संस्कृतमा दिन सकियोस् यति चाहिँ पढ्नुपर्छ योग्य सन्तले प्रतिउत्तर नदिकन अगाडि बढ्दैन दोस्रो स्कन्दमा गएर सुखदेव स्वामी मुसुक्क मुस्कुराएर भन्नुभयो के भन्नुभयो बरियाने शते प्रश्न कृतो लोकहितो नृप आत्मवित् सम्मता पुंसा श्रोतव्या लोकको उद्धार समाहित छ यति मिठो प्रश्न अहिलेसम्म सुन्न सकिएको थिएन पाइएको थियो
परीक्षितले प्रश्न गरे र हामीले श्रीमद् भागवत सुन्न पाइरहेका छौँ। परीक्षितले दुईटा प्रश्न नगरेको भए भागवत पुराण सुन्न पाउँथ्यौँ हामीले? पाउँथेनौँ नि। यही दुईटा प्रश्नको कारणले भागवत जन्मियो। वाह, हेर्नुहोस् राजन, मान्छेले मर्न त पर्छ, जन्मेपछि मर्नै पर्छ। आज हो कि भोलि थाहा छैन, सबै लाइनमा छौँ, एकदम क्यूमा छौँ, क्यूमा। के को लाइन? मृत्युको लाइन। ओ मसान घाटमा जानेहरूको लाइन, म त 90 वर्ष कि भए, म पहिला जान्छु, छिटो जान्छु, हजुर बल्ल 35-36 हुनुभयो, हजुर ढिलो, यस्तो नियम केही हुन्छ छैन? कसको पालो कतिखेर आउँछ कसैलाई पनि थाहा छैन। बस निश्चित यो हो कि जन्मिएपछि मर्नुपर्छ। हामीले आगोमा हात राख्दौ न किन? किन पोल्छ? धेरै पटक पोलिसकेका छ, थाहा छ पोल्यो भने कति गाह्रो हुन्छ भन्ने, थाहा छ नि, अनुभव छ। नाङ्गो तारमा हात राख्दैनौ, बिजुलीको नाङ्गो तारमा हात राख्दैनौ, किन? करेन्ट लाग्छ, एक दुई पटक लागे पनि छ होला, छैन? थाहा छ नि त, अनुभव छ। गहिरो पानीमा जाँदैनौ किन? डुब्यो भने मरिन्छ, थाहा छ। यस्तै चाहिँ मान्छे मर्नदेखि डराउँछ किन? ल भन्नुहोस्, सही उत्तर दिने व्यक्तिलाई उपहार दिन्छु। जसरी आगोमा हात राख्न डराउँछ, बिजुलीको नाङ्गो तारमा हात राख्न डराउँछ, गहिरो पानीमा जाँदैन मान्छे, यसै गरिकन मृत्युसँग डराउँछ किन? मरिन्छ भने डर लागेर? वाह, एकदम गलत उत्तर भयो। अनुभव छैन होइन, अनुभव छ। आगोमा हात राख्दैनौ, अनुभव छ, त्यही भएर, नत्र भने हातमा राखिहाल्छ, अनुभव भएर हातमा राखेको हो। मृत्युको अनुभव छ, एक पटक होइन धेरै पटक मरेका छौँ, कहिले जीव भयौँ, कहिले कमिला भुसुना भयौँ, कहिले जलचर भयौँ, कहिले थलचर भयौँ, सबै हुँदा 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 मर्दा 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 मान्छे बन्या होइन? पुराणमा यही कुरा आउँछ नि, धेरै पटक मरेको अनुभव छ, मर्दाखेरि बहुत पीडा हुन्छ, त्यसैले जसरी आगोमा जल्न डराउँछ, यसै गरिकन मान्छे मर्न डराउँछ। भागवत के हो? भागवत के हो? भागवत के हो भने मृत्यु सिकाउने ग्रन्थ, मर्न सिकाउने, मुस्कुराएर मर्न सिकाउने ग्रन्थ। मुस्कुरा यस्तो पनि हुन्छ र पक्का हुन्छ, 100% हुन्छ। त्यसको लागि भागवत सुन्नु पर्यो नि, अभ्यास गर्नु पर्यो नि। भागवतले भगवान दिलाइदिन्छ, भागवतले कन्हैयासँग भेटाइदिन्छ, भागवतले यो विश्वास दिलाइदिन्छ कि तिमी मृत्यु हुँदाखेरि तिम्रो समीपमा बाँसुरी बजाउँदै कृष्ण कन्हैया खडा हुन्छन्, अनि मर्न को डराउँछ? ह, मरेपछि मेरा भगवान पाइन्छन् भने, मरेपछि मुस्कुराउँदै गरेका कृष्ण कन्हैयाको सामिप्यता पाइन्छ, चरण समात्मा पाइन्छ भने मृत्युदेखि किन डर? किन डर? पाप गर्ने, अनाचार गर्ने, दुष्टाचार गर्ने, भ्रष्टाचार गर्ने, अतिचार गर्ने, कदाचार गर्ने, अकृत कर्म गर्नेहरू पो मर्नदेखि डराउने। जो साधक छ, जो समर्पित छ, जो भगवानको दास छ, जो वैष्णव छ, त्यो मर्नदेखि कहिले पनि डराउँदैन। भागवतले यही सिकाउँछ, भागवतले यही सिकाउँछ। सुखदेव स्वामीजीले यो जुन प्रश्न सुन्नुभयो र मुस्कुराउनु भयो, वाह, कोही कृष्णको दिवाना मेरो चरणमा आएछ, यसलाई सिकाउनु पर्छ मृत्यु धर्म, यसलाई सिकाउँछु सिकाउनु पर्छ मोक्ष धर्म भनेर दुईवटा प्रश्नले नै परीक्षितको परिचय दियो र सुखदेव स्वामीजीले उत्तर प्रारम्भ गर्नुभयो। के भन्नुभयो? देहापत्य कलत्रादि आ
आत्मसैन्य स्वसंतपि तेषां प्रमत्तो निधनम् पश्यन्नपि न पश्यति। हे राजन, मान्छेहरूसँग मनज्ञ समय छ, भगवानलाई पाउनको लागि पर्याप्त समय छ, तिमीसँग पनि छ। सात दिन कम हुँदैन। खडबाङ्ग नाम गरेका राजाले क्षणभरमै भगवानलाई प्राप्त गरेका थिए, एक मुहूर्तमै, एक मुहूर्तमै। हजुरसँग सात दिन समय छ, बस समस्या के हो भने नि, समस्या के हो भने, 70-80 वर्ष 90 वर्षको जीवन सानो होइन। यहाँ त 5 मिनटमा भगवान पाइन्छ। समस्या के हो भने, समयको व्यवस्थापन भएको छैन, समयलाई व्यवस्थित गरिएको छैन। अरू सबै कामको लागि समय छ, तर रामको लागि समय छैन। त्यही भएर दुःख पाएका हौ हामीले, राधे राधे भनौँ सबैले। अरू सबै कामको लागि समय छ, कम त समय छ। मान्छेले सबभन्दा बढी समय केमा लगाउँछ? जीवनको सबभन्दा ठूलो समय केमा लगाउँछ मान्छेले? हो, पैसा कमाउनमा हो। यहाँ भागवतले के भन्छ ध्यान दिएर सुन्नुहोस् है। देहा, सबभन्दा बढी समय शरीरको लागि, म नराम्री देखिन्छु कि ऐना हेर्दा हेर्दै गयो छ भने, सबभन्दा बढी समय शरीरलाई बचाउनको लागि। काजु खाने पनि यसलाई बचाउनको लागि हो, घिउ खाने पनि यसलाई बचाउन, लिपोत गर्ने पनि यसैको लागि। सबभन्दा बढी समय मान्छेले शरीरको लागि व्यय गर्छ, जबकि त्यो शरीर हाम्रो हातमा छैन। छ कि छैन? हाम्रो हातमा हुन्थ्यो त किन बुढो हुन्थ्यो? हाम्रो हातमा हुन्थ्यो त यो गाला किन पच्किन्थे? ए, कपाल सेतै भएर किन जिङरिङ पर्नु पर्थ्यो? हाम्रो हातमा नभएर न हो। हाम्रो हातमा हुन्थ्यो भने 16-17 वर्षको जस्तो म पनि भइदिए भइहाल्छ नि। 14-13 वर्षबाट पुराण भन्न थालेको भन्दा भन्दै 37 पुगिएछ। 18-19 रहिरहेको भए कति राम्रो हुन्थ्यो। बुढेस लाग्न थाल्यो। हाम्रो हातमा छैन हजुर, चाहेर पनि रोकिन्न। त्यस कारणले जे आफ्नो अधीनमा छैन त्यसलाई अधीनमा राख्न खोज्ने हामी जस्तो मूर्खको होला। जो आफ्नो साथमा हातमा छैन त्यसको लागि मरिरहेका छौँ। सबभन्दा बढी समय शरीरको लागि खर्च गरेका छौँ, जबकि शरीर आफ्नो धर्म अनुसार बढिरहेको छ। देह अपत्य र कलत्र, पत्नी परिवारको लागि समय दिन्छौँ, सन्तानको लागि समय दिन्छौँ, नातिको लागि समय छ, कोही कोही बाबुलाई त पनातिको लागि पनि समय छ, तर हाम्रा भगवानको लागि समय छैन। आफ्नो उद्धारको निमित्त समय छुट्याउन सकिरहेका छैनौँ। समस्या यही नै, 24 घन्टामा कति मिनेट हुन्छन् थाहा छ? 24 घन्टामा कति मिनेट हुन्छन् थाहा छैन? छैन, मलाई पनि थाहा छैन। जति मिनेट भए पनि ती मिनेटबाट 10 मिनेट मात्र भगवानको लागि विशुद्ध छुट्याइदियो भने पुग्छ। आफ्नो आत्मकल्याणको लागि, आफ्नो आत्म उद्धारको लागि 24 घन्टा मध्ये मात्र 10 मिनेट छुट्याउन सकिन्छ? कस कसले सक्नुहुन्छ हातमा दि गर्नुहोस् त हेरौँ। 10 मिनेट, वा ताली बजाउँ र हाँसौँ एकपटक। त्यो 10 मिनेट आत्ममन्थन गरौँ, त्यो 10 मिनेट आत्मचिन्तन गरौँ। धेरै दिन बिते, कति पो बाँकी रह्यो र, किन जन्मिएका थियौँ, हाम्रो जन्म किन भएको थियो, यावत चिन्तन गर्यो भने अनि प्रश्न आफ्नो भित्रबाटै आउँछ।
त्यसैले भगवानको निमित्तमा छुट्याएका छौँ त, समय बिहानमा धुपबत्ती गरेकै छौँ, जलबत्ती होइन हो कि नै, जलबत्ती गरेकै छौँ, अगरबत्ती बालेकै छौँ, कलशमा जल भरेकै छौँ, बाँकी फरक यति हो, यसो आरती गर्दा गर्दै फोन आयो भने हेलो गर्छौँ त्यति हो। ओम जय जगदीश हरि, हेलो प्रभुका चरण उपासक, आ एकछिनमा फोन गर्छु ल, कति कति पार तेरे। हाम्रो भक्ति यति यस्तो खालको छ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, छोरी छोरीको ग्यास बन्द गर्दै ल ल ल, राधे श्याम राधे श्याम, यस्तो खालको भक्ति छ हाम्रो, समस्या यही हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम। टेलिभिजन आवाज अलि बढाऊ, मुभी हेर्दै जाऊ गर्दै, फिल्म हेर्दै जाऊ गर्दै, मुखले के भन्छ भन्दा पनि हाम्रो दिलले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो। आँखाले नराम्रा कुरा हेरेका छन्, राधे राधे गरेको छ भने त्यो खासै भजन भएन, नहुनुभन्दा त्यो पनि ठिकै छ, गर्दै नगर्नुभन्दा त्यो पनि ठिकै छ, तर पाँच मिनट दिउँ, पुरा शत प्रतिशत भगवान्लाई दिउँ। अध्यात्मको लागि समय दिनु भनेको आफ्नै उद्धारको निमित्त समय दिनु हो कि होइन? जप गर्ने बेला हुँदाखेरि मोबाइल अफ गरिदिउँ, सकिन्छ सकिन्न? अरू अफ हुन सक्छ तर मोबाइल अफ हुन सक्दैन। भूकम्पै आउँछ मोबाइल अफ भयो, के बिर्सेँ मैले, के बिर्सेँ सज्जन। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, हृदयबाट दिलबाट जे चाहेका छौँ त्यो चिज प्राप्त हुने हो क्या, मुखले भनेर पाइँदैन। जुन दिन दिलले भन्छ नि, जुन दिन हृदयले भन्छ कि मलाई भगवान चाहियो, त्यो दिन भगवान पाइन्छ। प्रयास त गर्नुहोस्। हामीले मुखले भनेका छौँ, मन्दिर गएका छौँ, मन्दिरमा पनि फोटो खिच्नेको हतार हुन्छ, सेल्फी, यहीँ त सेल्फी सुरु हुन्छ मञ्चमै, डिटिभीमा लाइभ भइरहेछ। अब त्यो श्रद्धा पनि हो, प्रेम पनि हो, त्यसलाई मैले विरोध गर्न खोजेको होइन, पटक्कै होइन। यहाँहरूले मसँग सेल्फी खिच्दा मैले यस्तो गरिदिन्छु, मेरो पनि फोटो राम्रै आओस् न, किन नराम्रो आउनु होइन, भरे गएर पोस्ट गर्नुहुन्छ, गुरु त पहिले राम्रा थिए अन्त खत्तम भएछन् भने किन गराउनु, म पनि यहीँ गरिदिन्छु होइन, हो कि होइन भन्नु त। तर बुझ्नुपर्ने जरुरी के छ भने, बुझ्नुपर्ने जरुरी के छ भने, मैले गहिरो कुरा भन्न खोजेको छु तर यहाँहरूलाई थोरै मुस्कुराउँदै बुझ्नुहोस् भन्ने मात्रै प्रयास हो। यो हड्डी मासुको पुतलाको फोटो लिएर के अर्थ? यो आज छ भोलि छैन, यहाँ आएर कृष्ण प्रेममा रुन सिकेर जानुहोस् न, यहाँ आएर शत प्रतिशत हाम्रा वंशी बालेको भएर जान सिक्नुहोस् न, त्यो पुराणको उपादेयता हो। यहाँ आएर भगवानसँग सम्बन्ध गाँस्न सिक्नुहोस्, भगवानको कथामा हाँस्न सिक्नुहोस्, नाच्न सिक्नुहोस्, मुस्कुराउन सिक्नुहोस्। यी कुराहरू सिक्यौँ भने बल्ल पुराणमा आएको कथा सुनेको ईश्वर कृष्ण साधु कुटीमा आएको बल्ल सफलता हो। पहिलो सफलता व्यक्तिको मन मस्तिष्कमा भगवानको प्रेम जागृत गर्नु हो। दोस्रो सफलता भत्किएको मन्दिर र गुरुकुल बन्नु हो। तेस्रो अन्तिम सफलता भनेको, कहिले काहीँ यहाँहरूले मलाई सम्झिनुभयो भने त्यो पनि सानो सफलता चाहिँ हो, राधे राधे भन्नु छ, निकृष्ट सफलता त्यो। पहिलो सफलता कृष्ण प्रेम हो, दोस्रो सफलता इट्टा जोड्ने काम हो, तेस्रो सफलता बल्ल हाम्रो मन जोड्ने काम। त यहाँ त्यही बताइयो, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि, श्रोतव्य कीर्तितव्यश्च।
स्मर्तव्यश्चेच्छेतभयम्। भगवान को चरणारविन्द अभय प्रदान करने वाला छ। भगवान को चरणारविन्द के भनिन्छ? अभय चरणारविन्द। के भनिन्छ भन्नुस् त ल? अभय चरणारविन्द। के भनेको त्यो? भगवान को पाउ समात्यो भने जीवन में कहीं पनि डराउनु पर्दैन, त्यो अभय प्रदान हुन्छ। अभयम् सर्वभूतेभ्यो ददाम्येतत् व्रतम् मम, यो मेरो प्रतिज्ञा हो, मेरो कसम हो, जो मेरो चरणमा आउँछ ऊ जीवनभरि रमाउँछ, ऊ कहीँ डराउँदैन। भगवान कृष्णले भन्नुभएको छ, जो मेरो शरणमा आयो उसले सबै कुरा पायो। त्यसैले तस्मात् ये भारत सर्वात्मा परीक्षित, भगवान ईश्वरको श्रोतव्य, कीर्तितव्य र स्मर्तव्य तीनटा नियम छन्। सबैले भन्नुहोस् त, श्रोतव्य, कीर्तितव्य, कीर्तितव्य, स्मर्तव्य, स्मर्तव्य, ये तीनटा कुरा कहिले पनि नभुल्नुहोस्। ये नियम हुन्, सूत्र हुन्, भागवतका मूल सूत्र हुन्। पहिलो के रहेछ? श्रोतव्य। पुराण सुन्नुहोस्, कथा सुन्नुहोस्, मन लगाएर सुन्नुहोस्, रुने प्रसङ्गमा रुँदै सुन्नुहोस्, हाँस्ने प्रसङ्गमा हाँस्दै सुन्नुहोस्, नाच्ने प्रसङ्गमा नाच्दै सुन्नुहोस्, श्रोतव्य। अनि कीर्तितव्य माने त्यो कथालाई बारम्बार गान गर्नुहोस्। ओहो, हाम्रा वंशी बजैया कृष्ण कन्हैयाको लीला अद्भुत छ, अपरम्पार छ भन्दै भन्ने पनि गर्नु। र स्मर्तव्य माने सम्झिरहनुहोस्, सम्झिरहनुहोस्। कसलाई सम्झिने? भगवानलाई सम्झिने। यो तीनटा नियम छन्। परीक्षित राजन, मान्छेले समयलाई व्यवस्थापन गर्दै जीवनका उतार चढावबाट शिक्षा लिएर अगाडि बढ्नु पर्दछ। जीवनमा सुखले पनि शिक्षा दिन्छ, दुःखले पनि शिक्षा दिन्छ, होइन र? मान्छे लड्यो भने फेरि उठ्नुपर्छ भन्ने शिक्षा प्राप्त गर्दछ, मान्छे फेल भयो भने अलि बढी पढ्नु पर्ने रहेछ भन्ने शिक्षा प्राप्त गर्दछ। जो गिर कर फिर सम्भल जाए उसे इंसान कहते हैं, जो मुश्किल में न घबराए उसे इंसान कहते हैं, जो गिर कर फिर सम्भल जाए उसे इंसान कहते हैं। इसीलिए यहां अध्यात्म पथ का नियमहरू बताइए। अध्यात्म मार्गीहरू, सनातनीहरू अथवा हामी पथिक, भगवत मार्गका पथिकहरूले के गर्नुपर्छ भन्दा जितासनो, जितश्वासो र जितसङ्गो, यो तीनटा नियम बताइए। जितेन्द्रिय चौथो नियम। जितासनो यो प्रथम नियम छ कथा श्रवण श्रोताहरूको लागि। पहिलो नियम के रहेछ? आसन जित्ने अथवा सुखासनमा बस्ने, आनन्दले दुई तिन घन्टा चार घन्टा कति कथा हुन्छ नचलिकन आनन्दले बस्ने, सुखासनमा बस्ने, आसन सिद्धि। जितश्वासो माने श्वासको सिद्धि, प्राणायामको माध्यमबाट आयु बढाउन सकिन्छ। प्राणायामको माध्यमबाट आयु बढाउन सकिन्छ, थाहा छ यहाँहरूलाई? त्यो पद्धति यहाँ बताइए। जितश्वास हो। तेस्रो नियम छ जितसङ्गो, यो गजब नियम हो। राम्रा मान्छेको मात्रै सङ्गत गरौँ, नराम्रा मान्छेहरूसँग कहिले पनि नबसौँ। घर त्यही ठाउँमा बनाऊ जुन ठाउँमा राम्रा मान्छेहरू बस्छ। फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा ती मान्छेलाई मात्र जोडौँ जो मान्छे राम्रा छन्। दिनभर कुरा मात्रै काट्ने मान्छे यदि ग्रुपमा भयो भने त्यस्तै स्वभाव आउँछ। सङ्ग सङ्ग राम्रो चाहियो।
पुराण सुन्दाखेरि पनि सकेसम्म नचिनेको मान्छेसँगै बसे। विराटनगरबाट आमा आउनु भएको छ, आनन्दले कथा सुन्नुहुन्छ, कोही चिनेकै छैन, कोही छैन, आनन्द छ। के छ तेरो खबर ए माइली ए साइली भन्न थाल्यो भने कहाँ पुराण सुनिन्छ। वर्षदेखि भेटघाट भएको थिएन, पुराणमा भेट भयो, ओहो भन्दै 3 घन्टा गफ गरेर बिताए। अर्थ केही हो, भरे जाने बेलामा के सुन्नुभयो त भन्दा कथा सुनियो, कथा के सुन्यो त भन्दा कथा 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 हुन्छ। त्यसैले कथा सुन्ने बेलामा 2 नियम, एउटो नियम चाहिँ आँखा बन्द गरेर सुन्नुहोस्, आनन्दले सुन्नुहोस्। अर्को नियम चाहिँ आँखा सिधै व्याससँग मात्रै होस्, यस्तो सिधा यस्तो नहोस्, खासै खोजु भयो भन्दा सिद्धिहाल्यो भने सिधा उत्कृष्टता चाहिँ आँखा बन्द गरेर निमग्न भएर सुन्ने, मध्यम श्रोता चाहिँ हेर्ने, व्यासलाई हेर्ने र कस्तो कथा हुँदैछ त्यो भावनामा डुबेर कथा सुन्ने। सबैले भन्नुहोस् राधे राधे राधे। आँखा बन्द गरेर सुन्ने भन्दै गर्दा पनि आँखा बन्द गर्यो झुपु झुपु भयो भने झन् समस्या। मन त एकदम ध्यान दिएर कथा सुन्दै थिएँ, माइत पो पुगेछु त सपनामा भन्ने अवस्थामा पनि झन् गाह्रो हुन्छ। यी नियमहरू छन्, बडो श्रद्धापूर्वक अत्यन्त दृढताको साथमा संयमित भएर सावधान भएर कथा श्रवण गर्नुपर्छ। जित सङ्गो र जितेन्द्रिय इन्द्रियहरूलाई जितेर मनको कतै मनका भावनाहरू हावी नहुन्, आफ्नो हृदयको भावना प्रेमको भावना जागृत हुन्छ, यसरी श्रवण गर्नुपर्छ। द्वितीय स्कन्दको क्रममा भगवान विराट स्वरूपको दर्शन गर्दै स्मृति गर्दै जीवनलाई बिताउने भन्ने पद्धति आउँछ। भगवानको दर्शन गर्ने पद्धति विराट स्वरूपको दर्शनको पनि छ। बन्सी बजैया भगवानको दर्शन प्राप्त नभए तापनि यो माटो, यो ढुङ्गा, यो आकाश, यो गगन, यो चमन, यो सबै ठाकुरजीकै स्वरूप हो। भोलिबाट माला उड्ने काम घरमै गरौँ है, हुन्छ। अगाडि बसेर माला उड्न थाल्यो भने त कथै हुँदैन, अगाडि बसेका सबैले माला उड्न थाल्ने गफ गर्न थाल्ने भयो भने त कथा बिग्रिन्छ। राधे राधे भनौँ सबैले। गजब कुरा बताउँछु मैले यहाँहरूलाई, बुझ्नै पर्ने कुरा बताउँ। भगवानको दर्शन मैले आजभन्दा करिब 8-10 वर्ष पहिले नारायणी नदीको तटमा एउटा कथा विशाल पुराण गरेको थिएँ, भारतको आस्था टिभीले लाइभ गरेको थियो। भारतबाट खुब सन्तहरू आउनु भएको थियो, सन्तहरूको बिचमा मैले एउटा कुरा भने, देखिए महात्मा और जगह के लिए और देशों के लिए यह नियम है कि साधना करके ही ठाकुर जी का दर्शन प्राप्त करें, पर नेपाल में नियम फर्क हो जाता है। क्या नेपाल में तो भगवान वैसे ही दर्शन दे देते हैं, बिना प्रयास अनायास ठाकुर जी का दर्शन प्राप्त हो जाता है। संतों ने बने कैसे व्यास जी कैसे, मैले बने चलिए देवघाट धाम में चलिए, गंडकी में चलिए, लेर गए अने शालिग्राम भगवान दिखाएर बने ऐसे कैसे, ऐसे साक्षात शालिग्राम भगवान कृष्ण के अवतार हैं, नेपाल में कण कण में शालिग्राम भगवान रमते हैं, इसलिए यहाँ पे ठाकुर जी का दर्शन सुलभ है, प्राप्य है। राधे राधे भनौ सबै। तो भन्नुको तात्पर्य के भने शालिग्राम मात्र होइन, हाम्रो वैदिक सिद्धान्त वैदिक वाङ्मय शास्त्र का अनुसार यो माटो पनि भगवानकै स्वरूप हो, आकाश पनि भगवानकै स्वरूप हो, सबै ठाकुर जीको विराट स्वरूप। पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णे प्रपदे रसातलम् महातलम् विश्वसृजोऽथ गुल्फौ तलातलम् वै पुरुषांश जङ्गे। यसरी भगवानको विराट स्वरूपको चर्चा गरियो। पाताल भनेको भगवानको पदत्राण, पैताला भन्छौ नि पैताला, त्यो भगवानको पाताल पैताला स्थान हो। नभ इति नाभि, आकाशलाई संस्कृतमा नभ भन्छ, त भगवानको नाभिक क्षेत्र आकाश भएको हुनाले
भगवान को नाभिक क्षेत्र हो नव। भूर्लोक कल्पित पदभ्याम भुवरलोकस्य नाभितः स्वरलोको कल्पितो मूर्धना इतिबा लोक कल्पना। यसरी पनि भगवान विराट स्वरूपको चर्चा गरिएको हाम्रा वेद भगवानले भन्नुहुन्छ नि। शुक्ल यजुर्वेदमा मन्त्र आउँछ, तदेवाग्निस्तदादित्यस्तदवायुस्तद चन्द्रमाः तदेव शुक्रम तद्ब्रह्मता आपः स प्रजापति एको दधार भुवनानि विश्वा ऋग्वेद सहस्रशील रेखा पुरुषः सहस्राक्षः सहस्रपात सहूमिगो सर्वत स्मृतवा त्यतिष्ठदशाङ्गुलम्। सही विराट स्वरूप का वर्णन, सारा विश्व ब्रह्मांड भगवान विराट स्वरूप ठाकुर जी को नहीं बपुमा यानी कि शरीर में स्थित छ भन्ने कुरालाई सविस्तार चर्चा गरियो द्वितीय स्कंद में। राधे राधे भन्दै यी प्रसंगबाट अगाडि बढौं। अब सद्योन्मुक्ति क्रम मुक्ति को वर्णन म एक मिनट में सुनाउँछु यहाँलाई। सद्योन्मुक्ति र क्रम मुक्ति को चर्चा, सद्योन्मुक्ति भनेको सीधा डाइरेक्ट मुक्ति, क्रम मुक्ति भनेको क्रमशः घुम्दै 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 जाने। काठमाडौँ जानु छ भने यहाँबाट इटहरी हुँदै त्यहाँबाट घुम्दै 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 बर्दिवास हुँदै जनकपुर हुँदै हेटौँडा हुँदै त्यहाँबाट त्यसपछि गएर नारायणघाट हुँदै त्यहाँबाट बुटोल हुँदै अनि वालिङ सेङ्जा हुँदै पोखरा हुँदै फेरि दमौली हुँदै अनि मुङ्लिन हुँदै काठमाडौँ जानु एउटा बाटो हुन्छ। घुम्दै घुम्दै अर्को बाटो के हुन्छ? अर्को बाटो हुन्छ यहाँबाट प्लेनमा के ठाउँ रे चन्द्रगढी सुट्ट काठमाडौँ कसरी जाने? पैसा भए त प्लेनमै जान हुन्थ्यो हजुर भन्ने होला। हो त्यही कुरा छ यहाँ। सद्योन्मुक्ति र क्रम मुक्ति अन्तिममा पुग्ने त भगवानकै शरणमा हो, अन्तिममा त मोक्ष नै हुने हो। डाइरेक्ट मुक्ति हुने कि इन्डाइरेक्ट हुने, बस यति कुरा छ, बुझौँ। बुझ्नै पर्ने कुरा छ, यो नबुझ्यो भने हामी एकदमै दुखी हुन्छौँ, पछि गएर समस्यामा पर्छौँ, हाम्रोतिर फेला पर्छौँ भन्छौँ के ला फेला परिन्छ। यहाँ थोरै फरक रहेछ। राधे राधे भन्नु सबैले। टेलिभिजनमा हेर्दा हेर्दा चार वर्ष भयो गुरुजी बल्ल फेला परे, कुन चाहिँ बुवा हो कुन नि? मैले भने वा फेला परिएछ, हँ त्यही फेला परिन्छ। सद्योन्मुक्ति र क्रम मुक्तिलाई बुझौँ। सिधै मोक्ष प्राप्त गर्ने माध्यम एउटा मात्र छ, त्यो के हो? सिधा भगवानलाई पाउने मार्ग एउटा मात्र छ, त्यो के हो? थाहा छैन। जुन दिन भगवानको शरणागत भएर हे नाथ मेरो तिमी बाहेक कोही छैन भन्ने भाव आउँछ नि, हम तुम्हारे थे प्रभु जी हम तुम्हारे हैं हम तुम्हारे ही रहेंगे ओ मेरे। हम तुम्हारे थे प्रभु जी हम तुम्हारे हम तुम्हारे ही रहेंगे ओ मेरे प्रिय तुम हमारे हे प्रभु जी तुम हमारे हो तुम हमारे रहोगे ओ मेरे प्रियतम। भगवान तिमी नै मेरो थियौ, तिमी नै मेरो हो, तिमी नै मेरो
रही रहने छौ भन्दै जुन दिन भगवान को शरणागत पूर्ण रूप में हमी बन तो भक्ति मार्ग हो, भक्ति मार्ग नहीं सद्योन्मुक्ति। भगवान बाहेक विकल्प कहीं ना हो, विकल्प रहित प्रीति, बस तिमी बाहेक कोई छैन मेरो भन्दै जुन दिन भगवान को मंदिर में गए आँखाबाट तरतर ती प्रेमाश्रुहरू बगाउने दिन आउँछन्, त्यो दिन हामी सद्योन्मुक्ति को बाटो में छ भन्ने बुझ्नु पर्छ। शीघ्र मुक्ति, क्रम मुक्ति के हो? अन्य देवी देवता को उपासना करने, भूत प्रेत को उपासना करने, ग्रह गोचर को उपासना करने, गर्दे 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 ग्रहहरू भूर्लोक वरलोक स्वरलोक मरलोक जनलोक तपलोक सत्यलोक ब्रह्मलोक विष्णुलोक हुँदै अन्तिम में गोलोक धाम जाने, यो चाहिँ के हो? क्रम मुक्ति। घुम्दै घुम्दै कसरी जाने? डाइरेक्ट जाने कि घुम्दै घुम्दै जाने? भन्नु न, भन्नु साँच्चै, भन्नु त साँच्चै। मृत्युको दिन भगवानको सामिप्यता प्राप्त गर्न पाए हुन्थ्यो भन्ने कति हुनुहुन्छ हातमाथि गर्नुहोस् त? डाइरेक्ट भगवानमा जान पाए हुन्थ्यो भन्ने कति हुनुहुन्छ हातमाथि? अरू चाहिँ क्या नरकमा जाने? ए स्वर्गलोक जाने हो? घुम्दै जाने? सबैले भन्नुहोस् राधे राधे राधे। यहाँ सद्योन्मुक्ति र क्रम मुक्तिको कुरा बताइयो, कुरो बुझ्नुभयो? बुझियो? ल, मन्त्र जप गर्ने, साधना गर्ने, भगवानको प्रेममा डुब्ने, पुराण सुन्ने, सत्कर्म गर्ने र भगवानको निमित्तमा दान दिने, भगवानको निमित्तमा शरीर जीवन दान प्रदान गर्ने, जीवन दान, आर्थिक दान त के नै हो, त ठाकुरजीकै भगवानकै हो, लक्ष्मीजी हाम्रै हुन्, कसले भन्छ हाम्रै भन? लक्ष्मीजी हाम्रै हुन्, हाम्रै हुन् भन्नु त बेवकुफ निकम्मापना हो। लक्ष्मीजी ठाकुरजी भगवान श्री नारायण की हो कि होइन? नारायण की पत्नीलाई मेरी हुन् भनेर, मेरो सम्पत्ति मेरो पैसा भनेर मूर्खतापूर्ण व्यवहार गर्नु भनेको राम्रो होइन हजुर। भगवान की पत्नी हुन् लक्ष्मी, अनि भिटा हाम्रो हो, जमिन हाम्रो हो, यी त भूदेवी हुन्, यी भगवान की पत्नी। भूदेवी र श्रीदेवी दुई ती देवीहरूलाई चप्पै समातेर मेरो यति यति मेरो भन्दै बस्दै गरिरहेछौँ, हामी जस्तो मूर्खको होला र? भगवानको सम्पत्तिलाई भगवानको द्रव्यलाई हामी राम्रो भन्दैछौँ। बाँच्नको लागि उपभोग गर्नको लागि भगवानले दिनुभयो, हामीले चाहिँ मेरै हो, यो त मेरै हो, मेरै हो भन्दै बस्दै गरिरहेछौँ, त्योभन्दा मूर्खताहरू केही छैन। राधे राधे भनौँ सबैले, कुरा बुझ्नुभयो भने मुसुक्क मुस्कुराएर फेरि राधे राधे भनौँ सबैले। हेर्नुहोस् है, भगवान् कि पत्नीलाई मेरी भन्नु भनेको बहुत मूर्खता हो, त्यसैले भगवान् चाहिँ मेरा हुन् भन्न पाइन्छ, भगवान् चाहिँ हाम्रा हुन् भन्न पाइन्छ। यसपछि गएर जीवन निर्वाह गर्नको निमित्तमा कुनै गाह्रो छैन, मान्छे त डोढारी भएर पो दुःख पाएको त, डोढारी बुझ्नुहुन्छ? लोलुपता, लोभी भएर, क्या हाम्रोतिर डोढारी भन्छ, ए बाबा जति भए पनि नपुग्ने, जति भए पनि नपुग्ने, पुग्दै नपुग्ने भन्या, कति भएर पुग्ने हो? 2 करोड 4 करोड 10 करोड 1 अर्ब 2 अर्ब कति? 2 मुठी श्वास निस्किएर नजान्दरीसम्म पुग्दैन, दौड्याछ दौड्याछ मर्याछ मर्याछ, अन्तिममा प्याट्टै मरेर जान्छ, छोडेर जान्छ। त्यस कारणले मान्छेले अभावले होइन, मान्छेको स्वभावले गर्दाखेरि दुःखी भइरहेको छ, त्यसैले थोरै परिवर्तन गरौँ स्वभावलाई, दुनियाँलाई बटोर्ने जुन स्वभाव छ त्यो स्वभावलाई श्रीकृष्ण प्रेममा लगाइदिउँ, जीवन धन्य भन्छ, धन्य भन्छ। तस्मात् सर्वात्मना राजन् हरिः सर्वत्र सर्वदा, श्रोतव्य कीर्तितव्यस्त स्मरतव्यो भगवान् नृणाम्।
अब यसपछि गएर विभिन्न देवताहरूको उपासनाद्वारा विभिन्न फल प्राप्तिका प्रसङ्ग सुनाइएका छन्, बहुतै प्रिय छन्, बुझ्नै पर्ने कुरा छ। अब के वस्तु प्राप्ति गर्नको लागि, के चीज पाउनको लागि कसको उपासना गर्ने, ध्यान दिएर सुन्नुहोस् है। आयु लामो होस् यसको लागि अश्विनी कुमारको पूजा गर्ने, 100 वर्ष बाँच्ने हो कि 200 वर्ष बाँच्ने, 100 वर्ष भए पुग्छ चाहिँदैन, सेम टु यु, मलाई पनि चाहिँदैन, 100 वर्ष बाँचेर के गर्नु, जीवन त सानो होस्, छोटो होस्, मिठो होस्, भगवानको भक्तिमय होस्, 60 वर्षको होस् चाहे 70 वर्षको होस्, जति होस् तर कृष्णमय होस्, प्रेममय होस्, साधनामय होस्। जबसम्म बाँचौँ म त बस भगवानसँग एउटा प्रार्थना गर्छु, सधैँ गर्छु, सधैँ, भगवान् ए ठाकुरजी जबसम्म बाँचौँ, यो पुराण भन्दै भन्दै बाँचौँ, जुन दिन पुराण भन्न नसक्ने बेला हुन्छ त्यसपछि लैदे हुन्छ, खासै लामो बाँच्नुपर्ने छ। जुन दिनसम्म मन्त्र जप यो हातले औँलाले गर्न सक्छन् त्यो दिनभन्दा बढी एक दिन पनि बाँच्न नपरोस्। जुन दिनसम्म हे पवित्र कीर्तिवाला भगवान् हजुरको कीर्ति यशगान गर्न सकिन्छ त्यो दिनसम्म बाँचियोस्, व्यर्थ एक दिन पनि बाँच्न नपरोस्, यस्तो प्रार्थना गर्दछु मैले। वस्तुतः त्यही नै हो, जबसम्म बाँचौँ भगवानको यश कीर्ति गान गरेर बाँचौँ। राधे राधे भनौँ सबैले, राधे। प्रतिष्ठा प्राप्तिको लागि पृथ्वीको पूजा गर्ने अथवा भूमि दान गर्ने, भूमि दान गरे भने के हुन्छ, भूमि भूमिको पूजा गरे भने के हुन्छ, प्रतिष्ठा प्राप्ति हुन्छ। भगवानको वस्तु भगवानलाई समर्पण गरे भन्न पाइयो नि त, अघि के आमाहरू आउनु भएको थियो यहाँ मा देवघाटको लागि भूमिदान गर्न आएको गुरुजी, यहाँ त महाराजजीसँग जानु भनेर मञ्चमा पठाउनु भन्दै हुनुहुन्थ्यो, कसले हो, हातमाथि गर्नुहोस् त, कता हुनुहुन्छ आमाहरू, यहाँ मञ्चमा आएर यस्तो भावुक बनाउनु भयो मलाई, यहाँ आउँदाखेरि सकेसम्म यहीँ दान गर्ने गरी आइवक्सेलाई, सम्पूर्ण भक्तलाई मैले त्यही भनेको छु। देवघाटको लागि पठाउन पाइन्छ कि पाइन्न भन्दै खुब भक्तहरू आउनुभएको छ, देवघाटको लागि पनि पाइन्छ तर त्योभन्दा महत्त्व यही ठाउँलाई दिउँ है यस यो यज्ञमा भनेर निवेदन गरिएको छ। तर पहिल्यै देवघाटको लागि छुट्याएर राखेको छ भने त्यो पनि लिएर आउनुहोस्, केही छैन, तर आउने क्रममा यहाँ पनि केही न केही चढाएर जानुहोस्, राधे राधे भन्नुहोस् सबैले। त माताजीले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो गोविन्द गुरु हुनुहुन्छ, एकपल्ट उठ्नुहोस् त गुरु, ल उहाँ हो देवघाट धामको चाहिँ उहाँले व्यवस्थापन हेर्नुहुन्छ, रसिद उहाँसँग लिन मिल्छ, रसिद उहाँसँग लिन मिल्छ। तर यो यज्ञमा देवघाटको लागि यहाँका स्थानीयले पनि नगरौँ, अरूले पनि यही यसै स्थानको लागि दान गरौँ, कदाचित छुट्याइएको छ र ल्याइएको छ भने रसिद लिएर दिन मिल्छ, नमिल्ने चाहिँ होइन, केही भक्तले दिनुभएको छ त्यो हामीले यहाँहरूलाई तदनुसार नै रसिद प्रदान गरिएको छ, गोविन्द गुरुसँग भेट्दा हुन्छ। भक्तवत्सल भगवानको भूमिदानको सन्दर्भ आयो त्यस कारणले मैले यो सन्दर्भ जोडेथेँ। रूपाभिकामो गन्धर्वान् स्त्रीकामोऽप्सरौर्वशीन् अधिपत्यकामः सर्वेषां यजेत यज्ञं यजेत् यशः काम कोशकामप्रचेतसा विद्या कामस्तु गिरिशं दाम्पत्यार्थं उमाशतिम्। के चीज प्राप्त गर्नको लागि कुन भगवानको पूजा गर्ने बताउँछु है, सुन्नु ध्यान दिएर। कोशः कामः प्रचेतसा, कोषको वृद्धि होस्, सम्पत्ति खुब बढोस्, यसको लागि प्रचेता गणको पूजा गर्ने। विद्या कामस्तु गिरेशम, विद्या प्राप्तिको लागि हाम्रा युवा विद्यार्थीहरूले भगवान शिवजीको गौरी शङ्कर भगवानको पूजा गर्ने। राधे राधे।
गौरी शंकर भगवानलाई पूजा गरे भने हाम्रा छोराछोरीलाई खुब पढ्न आउँछ। अब सक्ने मान्छेले झन् गौरी शंकर भगवानको मन्दिर बन्दैछ, 108 शिवलिङ्ग स्थापना हुँदैछ, 108 शिवलिङ्ग मध्ये एउटा शिवलिङ्ग छोराछोरीको नाममा पितृको नाममा सर्लक्क स्थापना गरेर सधैँभरि पूजा गर्ने कति हो कति, बच्चाको भविष्य पनि राम्रो, पढ्न पनि आउँछ, संस्कार पनि आउँछ, बुद्धि पनि आउँछ, समृद्धि पनि आउँछ र भगवत कृपा पनि प्राप्त हुन्छ। राधे राधे राधे। सजिलो उपाय बताएको मैले है, सक्ने व्यक्तिको लागि, सक्नेहरूको लागि त्यही लेख्या छ, विद्या कामस्तु ग्रेशम दाम्पत्यार्थम उमासतिम, दाम्पत्य जीवन श्रीमान श्रीमतीको झगडा नहोस्, खटर पटर नहोस्, टिन्टी मिटिङ झ्याई पञ्चे बाजा के बच्चा, टिन्टी मिटिङ झ्याई के त्यो भनेको, अब दिनमा तिन पटक मिटिङ बसेर मात्र जीवन बित्छ राधे राधे, टिन्टी मिटिङ झ्याई विवाह गरेपछि, बिहान मिटिङ, दिउँसो मिटिङ, साँझ मिटिङ, नत्र भने नो इटिङ, केवल फिटिङ मात्र। त्यस कारणले गर्दा वैवाहिक जीवन सुखद होस्, झगडा नहोस्, मुस्कुराएर जीवन बितोस्, यसको लागि उमा सतीको पूजा गर्ने, एकदम शास्त्रभन्दा बाहिर गएको छैन है, बुझ्नुभयो न के जो साथीले बुझ्नुभयो न के, सय पटक भनेर गए, गुरुजी बुझ्नुभयो न के, यहाँको भाषा पनि सिक्दैछु मैले, राधे राधे भन्नुहुन्छ अहिले। यज्ञम यजेत यशः काम, आहा, यदि संसारमा दुनियाँमा यश रहोस्, कीर्ति रहोस्, प्रतिष्ठा रहोस् भन्ने चाहनुहुन्छ भने यज्ञ गर्नु, के गर्नु, घरमा पुराण लाउनु, गुरुहरूलाई बोलाउनु, विशाल पण्डाल लगाउनु, गाउँभरिका क्षेत्रका सबै व्यक्तिहरूलाई बोलाउनु, खुब भण्डारा लगाउनु, चक्क काजु बदाम खुवाउनु होइन, अनि गुरुहरूले पनि भन्दैछन् वा फलानु घरमा त पोहोर साल हामी आएका थियौँ नि इटहरीमा, हाम्रो खनाल परिवारमा सागरजीकोमा विशाल योभन्दा ठुलो पण्डाल थियो होला, घरको कुरा, दीप टेलिभिजनमा लाइभ ब्रोडकास्ट भएको थियो, सारा विश्वले हेऱ्यो, कीर्ति रह्यो कि रहेन, त यज्ञ गरेपछि के हुन्छ, यज्ञम यजेत यशः, यसको लागि यज्ञ नै गर्ने, राधे राधे भन्नुहोस्। पूर्वाञ्चलमा सजिलो पनि छ, यहाँ व्यासहरू यत्र तत्र पाइनुहुन्छ, हरेक क्षेत्रमा कथा व्यासहरू हुनुहुन्छ, अघिजना बुवा आउनुभएको थियो, उहाँ बुवा मञ्चमा बस्नु भएको छ, गुरुजी पुराणको लागि हजुरसँग सल्लाह गर्नु छ, कथाको लागि समय लिनु छ भन्दै हुनुहुन्थ्यो, बुवाको नाममा ताली बजाउँ, बुवालाई बहुत सम्मान छ, बहुत सम्मान छ, एकदम सम्मान छ, अस्ति कलश यात्रामा लिएर हिँड्ने त्यो गाडी वाला हाम्रो सचिवजी हो कि को के नाम भएको, जस्तै मलाई कलश रेलीमा लिएर हिँड्नुभयो, के नाम उहाँको, खुल्ला गाडीवाला, आकाश खुल्ला भएको गाडी, उहाँले पनि मेरो घरमा पुराण भनिदिनुहोस् न गुरुजी, समय सकेको छैन भन्नुभयो, मसँग सबै कुरा छ तर त्यही समय छैन, समस्या त्यही नै छ, मलाई घरमा गएर पुराण भन्न कुनै आपत्ति छैन, फुर्सद हुने क्रममा भन्ने पनि गरेको छु, तर समय यहाँहरूले निश्चित गरेर समय माग्नुभयो भने त्यो चाहिँ प्रायसम्म मिल्दैन, तर हामीसँग समय लिएर समय तय गर्नुभयो भने पक्कै पनि समय निकालेर आउने गरिएकै छ, यही नै हो, अरू केही पनि होइन, र सत्य कुरा के हो भने धेरै व्यक्तिहरू डराउनुहुन्छ, यस्तो किस्तोलाई ल्यायो भने त ऋण लाग्छ अरे, 50 लाख ऋण लाग्छ, त्यस्तो केही छ र, यहाँका समितिहरू डराएर थुर्र काँप्दै जानुभएको थियो काठमाडौँमा, कति लाग्ने खर्च गुरुजी, कति खर्च लाग्ने, मैले भने खर्चको कुरा नगर्नुहोस्, समय डेट भन्नुहोस्, मेरो फुर्सद रहेछ भने बल्ल कुरा गरौँ भने, मैले ज्ञानोजी त बाहिर हुनुहुन्छ, भागवत कथा भन्दाखेरि पुराण भन्दाखेरि पनि यति चाहिन्छ भन्न थाल्यो भने पुराण वक्ता हुन्छ, त्यो व्यक्तिले कथा भन्न सक्छ, त्यो व्यक्ति मञ्चमा बसेर कथा भन्न सक्छ भन्दा, तर यो त ज्ञान मञ्च हो,
यो त परमहंसहरू बस्ने मञ्च हो, यहाँ बसेर पुराण वाचन गर्नको लागि पहिला आत्मशुद्धि आवश्यकता छ। आत्मा कथा कसरी भन्छन् हो, कसरी पुराण भन्छन्? र जीवनमा अब गर्ने पनि छैन, अब त उत्तरार्ध पनि लाउन थालिसक्यो, 37 वर्ष भइसक्यो, अहिलेसम्म नगरिया वस्तु अब किन गरिन्छ? यहाँ पनि यही नै भनेको, उठ्यो भने कलाकारलाई दिनु होला, मलाई पर्दैन भनेर आएको कथा गर्नको लागि। हिजो परसाईजीले हजुर पनि त लिनकै लागि आएको होला नि गर्दै थिएँ, मैले भने होइन दिनको लागि आएको, मैले त्यही बिचमा भने कि भने म लिनको लागि आएको होइन, म दिनको लागि, पैसो दिनको लागि होइन, त्यो पैसो 1,00,000 रुपियाँ दिनु भनेको त्यो मेरो वस्तु हुँदै होइन, मैले दिएँ तर त्यो भक्तले दिएकै वस्तु दिएको, त्यो मेरो पटक्कै होइन। दिनको लागि के भने मसँग थोरै कतै कतै यदि कृष्ण प्रेमको कतै कतै भाग अंश केही छ भने त्यो यहाँहरूसँग पनि छर्नको लागि आएको, यहाँहरूको हृदय रूपी जमिनमा, यहाँहरूको हृदय रूपी बगैँचामा कृष्ण प्रेमको दाना बिउ कतै ममा छ भने त्यो छर्नको लागि आएको, त्यही दिनको लागि आएको, अरू केही पनि आस पटक्कै हो। सत्य कुरा भन्दैछु मैले यहाँहरूलाई, यो समय मेरो खाली थिएन, यो जुन समयमा म यहाँ आएको छु यो समय मेरो अमेरिकामा कार्यक्रम थियो, यात्रा थियो, त्यो समयलाई सारेर पुसको 1 गते टिकट बनाएर अनि यहाँ समय गुरुकुल बचाउनु पर्ने भयो, मन्दिर भत्कियो हजुर भनेर समिति पुग्नु भएको हुनाले अमेरिकाबाट नगएर फरक पर्दैन, पछि गएर फरक पर्दैन, तर गुरुकुल बचाउनु पर्छ भनेर आएको। अब पैसाकै लागि हुन्थ्यो भने त विदेशमा गएर बढी हुन्थ्यो होला नि, होइन होइन, उहाँ त डलर हुन्छ, 1,000 भयो भने 1,00,000 हुन्छ, यसो महाराश्री महाराश्री भन्दा ढोक्दा ढोक्दै ढोक्दै पनि दिनको 2-4 हजार हुनसक्छ। त्यस कारणले हामी हाम्रो टिम कोही पनि विशुद्ध गुरुकुल बचाउनको निमित्त आइएको हो, भत्किएको मन्दिर बनाउनको निमित्त आइएको हो, यहाँहरू सबै समक्ष आफ्नो कृष्ण प्रेमको भावना चढाउनको निमित्त आइएको हो, अरू कुनै पनि स्वार्थ छैन। म निवेदन गर्न चाहन्छु करबद्ध प्रार्थनाको साथ, यज्ञम यजेतको सन्दर्भ चल्दै थियो, बस यही नियम हो, कीर्ति यश कमाउनको लागि खुब पुराण लाउनुहोस्, पुराणमा ईश्वर कृष्ण आउनुपर्छ भन्ने छैन नि, अरू पनि थुप्रै व्यासजीहरू हुनुहुन्छ, हाम्रा सबै व्यासजीहरूलाई कथा प्राप्त होस्, पुराण प्राप्त होस्, सबैको जीविका चलोस्, हामी त यो चाहन्छौँ होइन। दीप टेलिभिजनमा 100+ कथा व्यास वक्ताहरूलाई हामीले बोलाएर हामीले नै पुराण लगाएका छौँ, कथा लगाएका छौँ, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबै व्यासहरूले कृष्ण प्रेमको ध्वजा सारा विश्वभरि प्रशस्ति गर्न सक्नुहोस्, यस्तो मङ्गलमय भावना हामी गर्दछौँ। यसरी यहाँ बताइयो, रूपाभिकामो गन्धर्वान, अनुहार सुन्दर होस्, रूप सुन्दर होस्, कहिले पनि नराम्रो बन्न नपरोस्, यसको लागि पनि यहाँ नियम छ, थाहा छ यहाँलाई, अनुहार कहिले नबिग्रियोस्, सुन्दरता कहिले कमी नहोस्, यसको लागि चाहिँ एउटा नियम मन्त्र बताइयो, बताऊ दिदी बहिनीहरू, बताऊ बताउँछु, तर एउटा शर्त छ, त्यो शर्त के हो भने ब्युटी पार्लरमा गर्ने खर्च ल्याएर यहाँ दान गर्नुहोस्, अनि बल्ल त्यो मन्त्र बताउँछु, वर्षमा 50,000 त ब्युटी पार्लरमा बगिरहेको हुन्छ, यहाँ दान गर्नु पर्यो भने जम्मा 2,000 निस्किन्छ, त ब्युटी पार्लरमा गर्ने खर्च यहाँ दियो भने ऐतिहासिक मन्दिर निर्माण हुन्छ, गुरुकुल पनि बच्छ। त सुन्दरता कमी नहोस् यसको लागि एउटा मन्त्र छ, त्यो मन्त्र हो ब्युटी पार्लर देव्यै नमो नमः, त्यो मन्त्र पढ्ने अनि जाने, गोजी भयो अरे पैसा लिएर जाने जेब भरि अनि खन्याउने,
अथवा सुंदरता रूपले होइन, सुंदरता त स्वभावले भर्ने गर्दछ। मुस्कुराउनु सबभन्दा सुंदर हजुर देखिनुहुन्छ, मुस्कुराउनु, दाँतै नभए पनि मुस्कुराउनुस् ल। जो मुस्कुरायो त्यो व्यक्ति सुंदर देखिन्छ, एकदम गमक्क परेर बस्ने, बोल्दै नबोल्ने, एकदम अभिमानी मान्छे, जस्तै सेतो छाला भए पनि, जस्तै रूप जस्तै भए पनि मान्छे राम्रो देखिँदैन, हो कि होइन? मुस्कुरायो भने सबै राम्रो देखिन्छ। थोड़ा सा मुस्कुरा दीजिए, दर्द दिल की दवा दीजिए मेरे प्यारे। भक्तहरूले भगवानसँग यही भन्छन्, हे कृष्ण कन्हैया थोरै मुस्कुराउनुहोस् न, किनभने मुस्कुरायो भने राम्रो देखिन्छ। मुस्कुराउनुहोस्, हामी साधु कुटीमा छौँ। मुस्कुराउनुहोस्, हामी साधना स्थलमा छौँ। मुस्कुराउनुहोस्, हामी शिवालयमा छौँ। राधे राधे। दर्द दिल की दवा दीजिए मेरे काना, दर्द दिल की दवा दीजिए मेरे प्यारे, थोड़ा सा मुस्कुरा दीजिए मेरे काना, थोड़ा सा मुस्कुरा दीजिए। आप पति कर हाथ पाते कर सरान है। मेरा दिल आपका घर हुआ मेरे प्यारे, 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 आते जाते रहा थोड़ा सा मुस्कुरा दीजिए मेरे भक्त, थोड़ा सा मुस्कुरा दीजिए मेरे प्यारे, दर्द दिल की दवा दीजिए मेरे प्यारे, दिल आवाज अलि बेसरी आउनु पर्यो, तालीको आवाज संसारभरि गुन्जनु पर्यो, अलि बेसरी। मुझको दिए मेरे प्यारे, जग दुनिया मेरे प्यारे, बुझ्नुहुन्छ नि? जख्म भनेको घाउ के, दुनियाँका सबै मान्छेले घाउ दिए, कसैले वचनले घाउ लाए, कसैले व्यवहारले घाउ बनाइदिए, कसैले हृदय तोडिदिए, कसैले मन मोडिदिए, घाउ मात्रै दिन्छन् हौ सबैले, होइन? जो हेर्यो त्यस्तै छ, स्वार्थले मात्र नजिक पर्दछन्,
स्वार्थ पूरा भयो जय सियाराम ए कान्हा सबैले घाउ दिए जख्म दिए जख्म दुनिया ने जो मुझको दिए मेरे प्यारे जख्म दुनिया ने जो मुझको दिए मेरे प्यारे थोड़ा मल हम लगा दीजिए मेरे प्यारे थोड़ा मल हम लगा दीजिए दर्दे दिल की दवा दर्दे दिल की दवा दीजिए मेरे प्यारे Thank you.
सुन्दर देखिनको लागि मुस्कुराउनु पर्यो, तर यहाँ नियम पनि छ। रूपाभिकामो गन्धर्वान, गन्धर्वहरूको पूजा गर्यो भने रूप सुन्दर हुन्छ। परीक्षितजीले प्रश्न गर्नुभयो, महाराज यो त गाह्रो भयो नि, एउटा वस्तु पाउनको लागि एउटा देवतालाई गुहार्नु पर्ने, रूप पाउन अर्को दोकानमा जानुपर्ने, आयु लामो होस् अर्का देवतालाई गुहार्नु पर्ने, त्यो समस्या भयो। एउटै देवताको पूजा गर्ने तर सबै चिज पाइने हुँदैन। सबैले भन्नुहोस् राधे राधे। सुन्दै हुनुहुन्छ नि? एउटै देवताको पूजा गर्ने र सबै चिज पाउने, दुनियाँका सबै वस्तु पाइने र मरेपछि मुक्ति पनि पाइने, यस्ता कुनै भगवान देवता छैनन् भनेर प्रश्न गर्नुभयो यहाँ, त्यही हो प्रश्न। सुखदेवजीले मुस्कुराएर भन्नुभयो, परीक्षित तिमी जस्तो महान चतुरको होला, चतुर हुनुपर्छ, महान चतुर, त्यस्तो पनि उपाय छ। एउटै भगवानको पूजा गर्ने सबै चिज पाउने पनि उपाय छ। कुन हो नि भगवान त्यो भनिदिनुहोस् न, यो दोकानै पिच्छ हिँड्न बहुत गाह्रो हो। अचल माट खुलेका छन् नि, भाट भटेनी जस्ता माटहरू पसलहरू जहाँ सबै चिज पाइन्छ, हो सजिलो भयो नि। नुन पनि त्यहीँ पाएको छ, सुन पनि त्यहीँ पाएको छ, कपडा पनि त्यहीँ पाएको छ, सब्जी पनि त्यहीँ पाएको छ, सजिलो भयो कि भन्? यस्तै एउटै भगवानको पूजा गरेर सबै वस्तु पाइने भगवान कुन हुन् त भनेर प्रश्न गर्दा भन्नुभयो, सबैले भन्नुहोस् यो श्लोक हुन्छ, आज जोड्नुहोस् ल। मोक्ष काम उदारधीहि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। माथि गर्नुहोस् न, पुरुषं परम यजेत पुरुषं परम। तरा बुझ्नु भएन त म बुझाउँछु। अकाम, जसलाई केही पनि चाहिएको छैन, सर्वकाम जसलाई सबै चिज चाहिएको छ, सुख शान्ति समृद्धि उन्नति प्रगति समृद्धि सम्पत्ति रूप सौन्दर्यता घर गाडी सुन्दर श्रीमती परिवार छोराछोरी सबै चाहियो, मरेपछि मुक्ति पनि चाहियो, हो चाहिएन? चाहियो भने एउटा मात्र उपाय बताउनु भयो, तीव्रेण भक्ति योगेन, ज्ञान योगेन होइन है, वैराग्य त्याग योगेन होइन, केवल भक्ति योगेन, भक्ति योगको माध्यमबाट, भक्ति पथको माध्यमबाट यजेत पुरुषम परम, परम पुरुष परमात्मा योगेश्वर जगत नियन्ता अकारण करुणा वरुणालय, शास्त्रका सार जीवनका आधार सबैका पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको शरणागत हुनुहोस्, सबै चिज पाइन्छ। त्यही बताइएको छ, दुइटै हात माथि गर्नुहोस् सबैले, यसो हो भने सबैले भन्नुहोस्, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण, अलि भगवानले सुन्ने गरी भन्नुहोस् न, कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, श्याम श्याम राधे राधे। यो नाम मन्त्र गाउनुहोस्, यो नाम मन्त्र जप गर्नुहोस्, जीवनमा सफलता समृद्धि उन्नति भक्ति र मुक्ति सबै चिज प्राप्त हुन्छ। यो नाम मन्त्र हो, यो महामन्त्र हो,
युगल मंत्र हो। कलियुग में यो भन्दा शक्तिशाली मंत्र कुनै छैन छैन छैन, लेखेर राख्नुस्। युगल नाम मंत्र हो, राधे कृष्ण राधे कृष्ण। सुन्दाखेरि सामान्य लागेको होला, अरुको एक्जाम्पल के दिउँ, म आफ्नै दृष्टान्त दिन्छु। 37 वर्षको भयो ईश्वर कृष्ण चल्दैछ, पुसको 26 38 लाग्छ, 43 साल पुसको 26 गतेको यो ज्यान शरीर हो। भन्दाखेरि त 53 वर्ष भन्दै थिए एक्जाम्र भाइले, त्यस्तो बुढो देखिन्छु म? 53 वर्षको देखिन्छु म? मैले भने वा, त्यसमा त राम्रै कुरा हो, फाइदै हो। विष्णुले के भन्दै हुनुहुन्छ, 53 वर्ष भनेको होइन हजुरलाई, 53 साले भनेको, त्यति पनि अलि होइन, त्यति बच्चो पनि अलि होइन, अलि पाकै मान्छे हो। भन्न खोजेको कुरा के भने, 37 वर्षको भयो यो ज्यान, अभिमानको साथमा होइन स्वाभिमानको साथमा भन्छु, देशमा 20 ठाउँमा आश्रम बन्दै छन्, बनिरहेका छन्, घमण्डी रहेछ नभन्नु होला। अहिलेसम्म जति काम भएका छन् सायदै यति धेरै गुरुकुलहरू आश्रमहरू मन्दिरहरू, मोक्षधाम रूपन्देहीमा 6 जमिनमा भारतको 4 बन्दैछ, विशाल आश्रम बनिसकेको छ, त्यहाँ राधाकृष्ण मन्दिर बन्यो, द्वादश ज्योतिर्लिङ्गहरू बने, मुक्तिनाथ मन्दिर बन्यो, ठुलो परिकल्पना त्यो अगाडि बढेको छ। 6 जमिन अहिलेको मूल्य गरे पनि 1 1.5 करोड पर्छ, होइन विष्णु? लगभग 1.5 करोड पर्छ। 6 जमिन किनेको, सरकारी जमिन होइन, त्यहाँबाट सुरु भएको यात्रा। देवघाटमा मातापिता आश्रम बन्यो, वारीपट्टि जानुभएको छ यहाँहरू, बस्नु भएको छ कि छैन? 35 कोठा बनेका छन्, विश्वविराट शिवलिङ्ग बनेको छ, शीश महल बनेको छ, अन्न क्षेत्र देवघाटमा गएका सबै मान्छेहरूलाई भोजन र आवास निशुल्क छ, थाहा छ यहाँहरूलाई? जीवनभरिको लागि, मेला पर्व मात्र होइन, सधैँभरि जहिले जानुहोस् जति दिन बस्नुहोस् सधैँ भोजन आवास, अब त केही समयपछि औषधि उपचार पनि फ्री, त्यो गर्दैछौँ, देवघाटमा सुरु भइसक्यो। पारिपट्टि मातापिता सेवा आश्रम बन्दैछ, 365 कोठा बन्दैछन्, सुरु भइसक्यो काम। 20 रोपनी जमिनमा काम सुरु भएको छ, 150 करोडको त्यो योजना हो। हो त हो, कहाँबाट आयो गुरुजी? आ छैन, आउँदैछ, ओ 4 पानीसम्म आइसकेका छ, उता काठमाडौँसम्म आइसकेका छ। 150 करोड भन्ने कति हुन्छ भन्नु न? हुन्छ, मलाई पनि थाहा छैन कति हुन्छ, मलाई के थाहा। अब भनेछ भने, अब सुरु हुँदैछ काम, पुरा हुन्छ। मुक्तिनाथ जाने तीर्थयात्रीको लागि कुस्मा बजारमा 150 कोठाको आश्रम बन्दैछ, त्यहाँ पनि 108 अग्लो शिवजीको मूर्ति बन्दैछ। यस्ता 20 स्थान छन् जहाँ यो शरीर, यो हड्डी मासुको पुतलाले काम गरिरहेछ। हाम्रोतिर धोकनी भन्छन्, धोकनी, यहाँहरूले के भन्नुहुन्छ? आरनमा खलाती खलाती स्वा स्वा पार्ने हुन्छ नि, त्यही खलाती हो यो, सास फेरन्जेलसम्म काम गर्ने हो, श्वास निस्क्यो खलाती खतम। स्वाभिमानको साथमा भन्छ ईश्वर कृष्णले, सायद यो देशको सबभन्दा ठुलो आश्रम यही धोकनीले बनाउँदैछ। 1500 बुढाबुढीहरूलाई, बुबा आमाहरूलाई पाल्ने गरी मातापिता सेवा आश्रम देवघाटमा यही खलातीले बनाउँदैछ। यो सबै भएको सत्य सत्य भन्दैछ यो मन्त्र जपकै प्रतापले, अरू मसँग केही छैन, धेरै पढेको पनि छैन, थोरै बहुत संस्कृत पढियो, गुरुकुल बसियो, बाल्यकालदेखि गुरुकुलमै बसिएको, धेरै पढिएको पनि छैन, धेरै जानिएको पनि छैन, खुरापाती आउँदै आउँदैन, सोझो छु। सायद त्यही भएर भगवान्ले माया गर्नुहुन्छ मलाई, त्यही भएर बुबा आमाहरूले खुब विश्वास गर्नुहुन्छ मलाई, किनभने म साँच्चै सोझो छु, अति सोझो छु, म जस्तो सोझो सायद कोही छैन, विष्णु हो गएन भने त ल पुगेन भन न, अब सोझो थिएन भने म आफूलाई सोझो किन भन्थेँ र, सोझो भएरै सोझो छु भनेको, सोझो रहेछ भन्ने सबैलाई थाहा भइहाल्यो,
एक इंच पनि भागवतलाई साक्षी राखेर बोल्दैछु। मेरो जीवन धर्मको संस्थापनको लागि नै समर्पित छ। यो श्वास रहन्जरीसम्म यो ज्यानलाई यो खलातीलाई सनातन वैदिक धर्म रक्षाकै लागि रगड्ने हो, लगाउने हो, समर्पित गर्ने हो, यही भाव। आज बिहान मात्र एउटा बुवाको घरमा हामी पुग्यौँ। हाम्रो केदार सिम कार्की बुवा र आमा चाहिँ शुभा कार्की आमाको घरमा बिहान पुग्यौँ हामी। हिजो बिर्तामोड गएर बस्यौँ, साँझ बिहान त्यहाँ गएर आएको, जानु पनि पर्छ। चिनेको छैन, जानेको छैन, बुझेको छैन, को हो कहाँ हो केही थाहा छैन। टिभी हेरेको भरमा, कथा पुराण सुनेको भन्मा भरमा 50 लाख पठाइदिनु भयो, को हो थाहै छैन मान्छे। देवघाट आश्रमलाई लाइभ चलिरहेछ, उहाँ बुवाहरू साथी हेर्दै हुनुहुन्छ। चिनेको होइन, जानेको पनि होइन, भेटेको पनि होइन, कथा पुराण सुन्नुभएछ, कता कता विश्वास लागेछ, यहाँ पठायो भने सही ठाउँमा लाग्छ भन्ने विश्वास जागेछ र आँखा चिम्मा गरेर पठाइदिनु भयो। आज बिहान उहाँलाई भेटेर आयौँ हामीले। यति धेरै माया गर्नुभयो आमाले, मैले त मेरो छोरो नै मानेकी छु, म देवघाटमा आएर बस्ने हो, 5 कोठा भए, अब अरू पनि कोषको लागि अन्नको लागि राख्ने विचार छ भन्नुभयो आमा। यहाँहरूको विश्वास एक इन्च पनि डगमगाउन हामी दिने छैनौँ र यस्तै विश्वास गर्ने हामीलाई माया गर्ने भक्तहरू थुप्रै हुनुहुन्छ। यहाँ पनि एकजना बुवा आउनु भएको थियो बिहान पहेँलो वस्त्र लगाएर, कता हुनुहुन्छ? एकजना वृद्ध बुवा हुनुहुन्थ्यो, जानुभयो कि बस्नु भएको छ पनि, कोठा पुग्नु भएको थियो। अरूलाई दिन्न मैले, अब हाम्रो बाबुहरू गुरुजीहरूले होइन, एउटै कुरा हो, महाराजीको हातमा दिनु पर्दैन, हामी देवघाट आश्रममा लगाइदिन्छौँ, भूमिदान दिनुहोस् भयो भन्दा होइन, म त गुरुकै हातमा दिने हो भन्दा कुरेर बिहानको 6 कुरेर बस्नु भएछ। म 11 आएँ, गएपछि बुवाले भन्नुभयो हजुरकै हातमा राखिदिनु मन थियो भनेर भूमिदान गर्नु। 77 जिल्लाबाट हामीलाई विश्वास गरेर, दार्जिलिङबाट, सिक्किमबाट, भारतबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट, युकेबाट, सारा विश्वभरिबाट जुन सेवा अर्पण गर्नुभएको छ त्यो सबै आएको भनेको हाम्रो भजनको प्रतापले हो, अरू कुनै कारण होइन। हामी वैष्णव हौँ, हामी कण्ठीधारी हौँ, हामी सकेसम्म झुटो बोल्दैनौँ। प्राणै जाने भयो भने त अलग कुरा हो, झुटो बोल्दैनौँ त भन्दैनौँ, तर सकेसम्म झुटो हामी पटक कै बोल्न प्रयास गर्दैनौँ र यही विश्वास हो। त यहाँ त्यही कुरा आयो, जसले भगवत भक्ति भजन गर्दछ, भगवानको नाम मन्त्र जप गर्दछ, जीवनमा सफलता मिल्दछ, समृद्धि मिल्दछ र मृत्यु पश्चात मुक्ति पनि मिल्दछ। यहाँ त्यही कुरा भगवान् सुखदेवजीले परीक्षितलाई बताउनु, अरू कुनै उपाय छैन। भगवान् श्रीकृष्णको युगल नाम मन्त्र जप गर्नु, भगवान्को भक्ति गर्नु, जीवनभरि समृद्धि मिल्छ र मृत्यु पश्चात भगवान्को धाम पनि प्राप्त हुन्छ। भक्तवत्सल भगवानको यसपछि गएर अगाडि बताइयो, जुन व्यक्तिले कथा श्रवण गर्दैनन् ती व्यक्तिको कान चाहिँ बिलेबतो रुक्रम विक्रमान ये न शृण्वत कर्ण पुटे नरस्य जिहुवा सती दार दुरिके वसुत नचु पगायत्युरुगाय गाथा। कान कथा नसुन्ने कान भनेका त सर्पहरू बस्ने के भन्छौँ हामीले, पुवाल भन्छौँ होइन, सर्पहरू बस्ने पुवाल समान हुन् ती कान, जुन आँखा कृष्णको दर्शनमा नम हुँदैनन् ती आँखा गुच्छा समान अथवा मोरपङ्ख समान हुन्, जुन जिब्रोले भगवानको यशगान भगवानको कीर्तन गाउँदैन त्यो जिब्रो त भ्यागुतो जस्तै टर्र टर्र हो। त्यस्ता टर्र कुमारी कोही हुनुहुन्छ यहाँ? टर्र प्रसाद श्रीकृष्ण गोविन्द हरे मुरारे नभन्ने, राधे राधे नभन्ने, जय सियाराम नभन्ने, ओम नम शिवाय नभन्ने ती जिब्रा के हुन् त? टर्र कुमारी हुन्। कस्तो राम्रो नाम जोड्यो है, टर्र मात्रै बोल्ने, नमिठो बोल्ने क्या? ए बताइयो, श्रुतम श्रुते नै वन कुण्डलेन दानेन पाणे न तू कंकणेन विभातिकाय
करुणा पराण परोपकारेण न चन्दनेन। कान को शोभा झपक्कै गहना लगाएको छ, कुण्डल लगाएको छ, मडरी लगाएको छ, के लगाएको छ, सबै लगाएको छ, तर कानले सुन्दै सुन्दैन भने अर्थ भयो केरे केरे। कानभरि गहना छ तर सुन्दैन कान, अर्थ भयो हातका प्रत्येक औँलामा अङ्गुठी छ, गहना भरिएको छ, तर जीवनमा एक पैसा पनि दान दिएको छैन भने त्यो हात त सुकेको दाउरो समान हो। त्यस्ता सुकेका दाउराहरू कोही छन् यहाँ? कम्तीमा झापामा चाहिँ हुनुहुन्न है, पाप लाग्छ मलाई पनि झापामा, किनभने मेरो संस्थामा दुनियाँमा यो 77 जिल्लामा सबभन्दा बढी दान हाम्रो संस्थामा टिभी हेरेर कहीँबाट गएको छ भने त्यो झापाबाटै गएको छ। गौरवको साथमा, गर्वको साथमा भन्छु, लाइभ भइरहेछ। जिल्ला वाइज हेर्ने भने सबभन्दा अधिक, यद्यपि सबैबाट सबै क्षेत्रबाट आएको छ, तर धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु झापावासीहरूको लागि। अरूले झापाली भन्छन्, मैले मावली भन्छु, किन भन्नु न, अरूले झापाली भन्छन्, मैले झापाली मावली भन्छु। सबैले भान्जा भान्जी तलाई त हो दान दिने होइन, होइन, खुब दान दिनुभएको छ भान्जा भान्जी सम्झेर, त्यसैले मैले मावली भन्छु। र हाम्रा मावली थरीका पनि अलिक बढी हुँदो रहेछन् झापामा, सापकोटा हुनु हो मावली हुनुहुन्छ कोही यहाँ, हात माथि गर्नुहोस् न, पक्का 52 नै फेरि हुनुहुन्न, धन्न नत्र भोलि जान्थे टिका लाउन, धन्न कोही हुनुहुन्न यहाँ, ए हुनुहुन्छ भोलि हाम्रोमा आउनुहोस् टिका लाउन भन्नुभएको छ। ल त्यसो भए माइजू म यहीँ कुटीमै बसिरहेको छु, यहीँ खाइरहेको छु, यहीँ ल्याइदियो हुन्छ। दक्षिणा दिन मन लागेको छ भने त्यहाँ बाहिर गएर रसिद काट्दै हुन्छ हाम्रो मामा माइजूहरू, ससुराली पनि हुनुहुन्छ कि कोही? धनञ्जय गोत्रीय भण्डारी हुनुहुन्छ कोही यहाँ? हातमाथि गर्नुहोस् न, जय हो ससुराली सासु आमा, हाम्रो वशिष्ठ, ससुराली वशिष्ठ हो, ए वशिष्ठ माफ गर्नु होला, ससुराली गोत्र नै बिर्सेँ मैले, बर्बाद, सालो भाइ यहीँ बसिरहेछ वशिष्ठ महाराजजी, वशिष्ठ भन्दैछ भाइ, वशिष्ठ गोत्रीय भण्डारी हुनुहुन्छ, ऊ एउटै आमाले हात नदिएको गर्नु, सासु आमा भन्नु पर्यो, ल ससुरालीहरूले पनि यहीँ ल्याएर रसद काट्दै हुन्छ, जय हो राधे राधे भन्नु सबैले, दाजुभाइ पनि लाउँ क्या हो, गरगोत्री आचार्य हुँ म, कोही हुनुहुन्छ यहाँ गरगोत्री, कोही हुनुहुन्छ यहाँ? ऊ ल दिदी भोलि टिका लाउनु आइसे ल मेरो कोठामा, तँ पनि त भन्नु पऱ्यो, गरगोत्री हुनुहुन्न कोही यहाँ? आचार्य थरी हुनुहुन्छ? कोही हुनुहुन्न त, दाजुभाइ नै छैन, अब के गर्नु, भक्तवत्सल भगवानको हस्त, जुन शिर भगवानको चरणमा झुक्दैन, नझुकेको शिरलाई देखेर ऊँट खुसी हुन्छ रे, मान्छे भएर जन्मिए तर स्वभाव हाम्रो जस्तै रहेछ, ऊँट खुसी हुन्छ, सानो सानो कुरामा झगडा गर्ने मान्छेहरूलाई देखेर कुकुर साह्रै खुसी हुन्छ अरे, मान्छे भएर जन्मियो तर हामी जस्तै रहेछ भने, जीवनभरि सम्पत्ति कमाउने मात्र तर पटक्कै दान नदिने ती व्यक्ति भनेका पूर्व जन्ममा गधा नै भएको हुनुपर्छ। त्यस्ता व्यक्तिलाई देखेर गधाहरू बहुत खुसी हुन्छन् रे, हेर यिनको र हाम्रो गति उस्तै हो, जीवनभरि गधाले काम गरे गर्छ, खुट्टा भाँच्यो भने साहुले लखेटे दिन्छ जङ्गलतिर, हो कि होइन?
यस्तै चाहिँ जीवनभरि कमाएको कमाई गर्छ, बुढेस लाएपछि जाऊ बा देउघाटतिर। त्यसैले आफ्नो हातमा भएको बेलामा सेवामा लगाउनु पर्छ। भागवत द्वितीय स्कन्दको तेस्रो अध्यायको कथा पूर्ण भए। चौथो अध्यायमा यहाँ सुखदेव स्वामीसँग परीक्षितजीले प्रश्न गर्नुभयो, भगवानले सृष्टि कसरी गर्नुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है, भजनमा नाच्ने एउटा भजनमा हो, त्यस्तै बुझिएको छ। मनोज बाबु, एउटा मिठो भजनमा हामी सबै नाच्छौँ, थोरै अलिकति दुई घन्टा हुन लागेछ, भजन त नाच्न पाइएन भन्ने पनि होला होइन। ल, एउटा मिठो भजनमा सबै आनन्दले नाच्छौँ, त्यसपछि हामी केही कथालाई अगाडि बढाउँछौँ। द्वितीय स्कन्द पुरा गरेर तृतीय स्कन्दको विदुर चरित्र कम्तीमा त आज पुरा गर्नुपर्छ। अब हेरौँ बाँकी कहाँ कहाँ कता पुग्छ। एउटा छोटो मिठो भजन हाम्रो कलाकार साथीहरूले गाउनुहुन्छ, अनि हामी अगाडि बढ्छौँ। सबै आनन्दको साथमा नाचौँ रमाउँ।
बाछा फुकाई हंडी फुटाई बाछा फुकाई हंडी फुटाई दही माखन खाईनी हजूरा कृष्ण काले नक्कले ले कृष्ण काले नक्कले ले वाकदिक्का लाएनी हजूरा बाछा फुकाई हंडी फुटाई बाछा फुकाई हंडी फुटाई दही माखन खाईनी हजूरा कृष्ण काले नक्कले ले कृष्ण काले नक्कले ले वादी कलायनी हजूरा नरु नरु राधा प्यारी नरु नरु राधा प्यारी पछी लागे कृष्णनी हजूरा नरु नरु राधा प्यारी नरु नरु राधा प्यारी पछी लागे कृष्णनी हजूरा सबैले ताली हरि बोल भक्तवत्सल भगवान को जय श्याम सुंदर भगवान को जय सही बस सभी शांत भैर बसो राधे राधे नगरपालिकाबाट आउनुभएका सम्पूर्ण टिमहरूलाई अब यो ड्रेस हेर्दाखेरि त नगरपालिकाबाट हो कि जस्तो लाग्यो गाउँपालिकाबाट बाह्र विषय गाउँपालिकाबाट आउनुभएका सम्पूर्ण टिमलाई जोरदार तालीको साथमा सम्मान छ समितिकाले नाम यहाँ ल्याएर दिए राम्रो हुने झापा जिल्ला हाल अस्ट्रेलिया निवासी श्री ओम र माया भण्डारीजीबाट पुराण र शिवालय निर्माणको निमित्त भनेर 51,100 दान सेवा अर्पण गर्नुभएको छ जोरदार तालीको साथमा सम्मान अस्ट्रेलियामा रहनुभएको छ उहाँको श्रीवृद्धि होस् सुख शान्ति समृद्धिको लागि भगवान्सँग प्रार्थना छ बहुत बहुत सम्मान छ साधुवाद छ
यो सम्मान पत्र पनि साइन गर्नको लागि कोठामा पुर्याइदिनु भयो भने सजिलो हुने पछि गर्छु सुखदेव स्वामीसँग परीक्षितले प्रश्न गर्नुभयो अति मिठो प्रश्न गर्नुभयो के भन्नुभयो भने भगवानले यो सृष्टि कसरी गर्नुहुन्छ होला भनेर प्रश्न गर्नुभयो यो ब्रह्माण्डलाई यो संसारलाई भगवानले के गरी बनाउनुहुन्छ यो प्रश्न गर्दाखेरि सुखदेव स्वामीजीलाई भगवानको स्मृति भएछ र भागवत द्वितीय स्कन्दको चौथो अध्यायमा गएर भगवानको स्तुति शुकाचार्य स्वामीजीद्वारा गरिएको स्तुति छ जो बहुत प्रिय छ अति सुन्दर छ सबैले हात जोड्नुहोस् त यो स्तुति हामी सबैले गाउँ ताकि यो कृपा हामीलाई प्राप्त होस् यत्कीर्तनम् यत्कीर्तनम् यत्स्मरणम् यत्स्मरणम् यदीक्षणम् यदीक्षणम् यद्वन्दनम् यद्वन्दनम् यत् श्रवणम् यत् श्रवणम् यदर्हणम् यदर्हणम् लोकस्य सद्यो लोकस्य सद्यो विधुनोति कल्मषम् विधुनोति कल्मषम् तस्मै सुभद्र तस्मै सुभद्र श्रवसे नमो नमः श्रवसे नमो नमः तपस्विनो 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 दानपरायशस्विनो दानपरायशस्विनो मनश्विनो मनश्विनो मन्त्रविदहशु मङ्गला मन्त्रविदहशु मङ्गला क्षेमं न विन्दन्ति क्षेमं न विन्दन्ति विनायदर्पणं विनायदर्पणं तस्मै सुभद्र तस्मै सुभद्र श्रवसे नमो नमः श्रवसे नमो नमः इति मिठो प्रार्थना छ यसको अर्थ बहुत प्यारो छ यत् कीर्तनम् जसको कीर्तन मात्र गाउनाले हरे कृष्ण राधे श्याम मात्र भन्नाले पनि जीवनका सारा दुःख समाप्त हुन्छ सारा पीडा समाप्त हुन्छ यस्ता भगवान पवित्र कीर्तिवाला भगवानलाई हामी सबैले प्रणाम गर्दछौँ यत स्मरणम जसको स्मरण मात्र पनि जीवनका सबै दुःखहरूलाई समाप्त गर्नेवाला छ जिन्दगीमा पीडा भयो भने दर्द भयो भने कहाँ जाउँ के गरौँ बाटो खुलेन भने कहिलेकाहीँ हुन्छ नि एकदम असमञ्जसतामा परिन्छ कहाँ जाने के गर्ने किम कर्तव्य विमूढ भइन्छ त्यो बेलामा भगवान्लाई सम्झिनुहोस् त शान्ति मिल्छ यस्ता परम शान्ति प्रदान गर्नेवाला यस्ता पवित्र कीर्तिवाला भगवान्लाई हामी प्रणति गर्दछौँ यदीक्षणम जसको मूर्ति मात्र दर्शन गर्नाले जसको मन्दिरमा मात्र पुग्नाले पनि परम शान्तिको प्रतीति हुने गर्दछ यस्ता पवित्र कीर्ति भगवान्लाई प्रणाम गर्दछ यत श्रवणम यत अर्हणम जसका कथा श्रवणले शान्ति मिल्दछ मिल्दैन हामीले हल्ला गरेर नमिल्यो आनन्दले सुन्नुहोस् त शान्ति मिल्छ यत श्रवणम यत अर्हणम जसको पूजन गर्नाले मनमा शान्ति मिल्छ नित्य पूजा गर्ने मान्छेहरूले कुनै दिन पूजा गर्नु भएन भने के हुन्छ ला मैले के बिर्सेँ के गल्ती गरेँ के गल्ती गरेँ पूजा गरेपछि शान्ति मिल्छ हो कि होइन त्यो शान्ति भगवान्बाट आएको हो त्यो आनन्द भगवान्बाट प्रवाहित भएको हो यस्ता पवित्र कीर्ति भगवान्लाई म प्रणाम गर्दछु दोस्रो श्लोकमा तपस्विनो दान पराय शस्विनो चाहे तपस्वी होस् यशस्वी होस् मनस्वी होस् साधु होस् सन्त होस् टिचर होस् शिक्षक होस् शिक्षिका होस् कर्मचारी होस् कोही होस् नेता होस् सबैले आफूले गरेको कर्म जबसम्म भगवानमा समर्पण गर्दैनन् तबसम्म शान्ति मिल्दैन मैले अस्ति पनि बताएको थिएँ
सबभन्दा दुखी आत्मा हाम्रो देशमा अथवा हाम्रो समाजमा कि त नेताहरू छन् कि त व्यापारीहरू छन्। किनभने भगवान्लाई अर्पण गर्न लायक कर्म गरेकै हुँदैनन्, झुटो मात्र बोल्छन्, यताउता बिगार्ने पछार्ने मात्रै गर्छ। दुई दिन पहिले दुश्मन हुन्छन्, दुई दिनपछि फेरि अङ्कमाल गरेर हिँड्छन् हाम्रा नेताहरू, अचम्म छैन? पन्ध्र बिस दिन पहिले पनि उसले उसलाई गाली गरेको थियो, ऊ चोर, ऊ डाँका, ऊ फटा, ऊ लुटेर, ऊ यस्तो भन्दै थियो, बिस दिनपछि फेरि गठबन्धन गरेछ। त्यो गठबन्धन भनेको के हो? गठबन्धन गठ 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 बन्धन। कसैलाई इङ्कित गरे होइन, त्यो सबैको त्यही नियम अहिले अहिले गरेका छन् भनेर भने होइन, पछि पनि त्यही हो, पछि अर्का पार्टी आउलान्, अर्का पार्टी फेरि गठबन्धन हुन्छ। स्वार्थको लागि जसले काम गर्दछ त्यो व्यक्ति जीवनभरि तडपिएर मर्छ, जसले परमार्थको लागि काम गर्छ त्यो मान्छे मुस्कुराएर बाँच्दछ। यहाँ त्यही बताइयो, हामी यस्तो कर्म गरौँ जुन भगवान्मा अर्पण गर्न लायक होस्। राजनीति गर्नु पाप होइन, राजनीति गर्नु धर्म हो। यहाँ त ठग नीति भयो, राजाहरूले गर्ने नीति, राज्य गर्ने नीति होइन, राज्य गर्ने अथवा सञ्चालन गर्ने नीतिलाई राज गर्ने नीति गरेपछि बिग्रिन्छ कुराकानी। त यहाँ त्यही बताइयो, हामी यस्तो कर्म गरौँ दिदीबहिनीहरू, जुन कर्म भगवान्मा चढाउन लायक होस्, भगवान्लाई कम्तीमा भन्न सकियोस् के गर्यो तिमीले पृथ्वीमा गएर भन्दाखेरि मैले यो गरेँ भन्न सकियोस्, त्यस्तो काम गरौँ। अरू धेरै सिद्धान्तका कुराहरू मैले यहाँ भन्दै छैन, सामान्य कुरा भन्दैछु। त्यही चिज खाऊ जुन भगवान्मा चढ्न लायक छ, एकदम सजिलो सूत्र भन्छु मैले। वेद पढ्नुहोस्, शास्त्र पढ्नुहोस्, चिन्तन गर्नुहोस्, जप गर्नुहोस्, साधना गर्नुहोस्, तपस्या गर्नुहोस् भनेर भन्यो भने कसरी गर्न फुर्सदै छैन, गरिन्न पनि। सजिलो सूत्र भन्छु, त्यही चिज मुखबाट भित्र पठाउनुहोस् जुन भगवान्लाई चढाउन योग्य छ, त्यही काम गर्नुहोस् जुन भगवान्लाई सुनाउन योग्य छ। भरे गएर सोद्धाखेरि के गर्यो भन्दा, अरू सबै भन्छु त्यो चाहिँ भन्दिनँ, ल भन्न नपरोस्। त्यही कुरा हो, क्षेमं न विन्दन्ति विना यदर्पणम् तस्मै सुभद्रश्रवसे नमो नमः। चाहे साधु होस्, सन्यासी होस्, कथावाचक होस्, संत होस्, महात्मा होस्, लोटाधारी, सोटाधारी, लंगोटाधारी, तपस्वी जो होस्, आफूले गरेको कर्म जबसम्म भगवानमा समर्पण गर्दैन तबसम्म क्षेमं न विन्दन्ति, त्यो व्यक्तिको कहिले पनि कल्याण हुँदै हुँदैन। अब अगाडि गएर बताइयो, जस्तै पापी भए पनि, जीवनमा जति पाप भएको छ भने पनि एकपटक हे नाथ, हे गोविन्द, म तिम्रै हो, हे नारायण, हे राघव, हे माधव, म तिम्रै हो, गल्ती भयो माफ गरिदेऊ न भनेर एकपटक क्षमा माग्यो भने भगवान् मुस्कुराएर क्षमा दिनुहुन्छ। किनभने भगवान् हामी सबैका पिता हुनुहुन्छ। भगवान् के हुनुहुन्छ? बाउले कहिले पनि आफ्ना सन्तानप्रति प्रतिशोध राख्दैन, बदला लिने भाव राख्दैन। बाउको काम, पिताको काम भनेको क्षमा दिनु नै हो। भगवान् हाम्रा पिता हुन्, भगवान्ले के क्षमा नदिलान् त? तर दैन्यतापूर्वक क्षमा चाहिँ माग्नु पर्यो, गल्ती भयो प्रभु, साँच्चै गल्ती भयो, के सङ्गत गलत पर्यो, गलत काम गरियो, आजबाट म तिम्रो भएँ, आजबाट म हजुरको भएँ भनेर शरणागत हुनुहोस्। जीवनभरि गरिएका सबै पापहरू पखाल्नको लागि पुराणै लाउनुपर्छ, 10,00,000 खर्च गर्नुपर्छ भन्ने छैन, मन चढाउनुहोस् पुग्छ। तर एकपटक भगवान्मा समर्पण भएपछि बार बार गल्ती दोहोऱ्याउन चाहिँ पाइँदैन। गल्ती भयो भगवान् भन्ने, क्षमा दिनुहोस् भन्ने, भोलि गएर फेरि त्यही गल्ती गर्ने, क्षमा दिनुहोस् भन्ने फेरि गर्ने, त्यसरी चाहिँ क्षमा पाइँदैन। यसरी जो परम कृपालु परम दयालु हाम्रा भगवान् हुनुहुन्छ, भगवान्को स्तुति गर्नुभयो सुखदेव स्वामीजीले,
र पाँचौँ अध्यायमा गएर सृष्टि उपक्रमलाई बताउनु भयो। भगवानको नाभिकमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीले कहाँ जाउँ कसो गरौँ, पानी नै पानी छ, आकाशवाणी भयो, तपस्या गर, तपस्या गरे, भगवान प्रकटित हुनुभयो र भागवतीय ज्ञान प्रदान गर्नुभयो। भागवत चतुश्लोकी प्रदान गर्नुभयो। 18,000 श्लोक भन्दा पहिले भगवानले प्रदान गरेका मात्र चारवटा श्लोक हुन्। कतिवटा? भागवतको मूल श्लोक चारवटा, जुन नारायण भगवानले ब्रह्मालाई प्रदान गर्नुभयो, ब्रह्माजीले नारदजीलाई प्रदान गर्नुभयो, नारदजीले वेदव्यासजीलाई प्रदान गर्नुभयो, वेदव्यासजीले सुखदेव स्वामीलाई, सौनकाद ऋषिहरूलाई, यसरी शिष्य प्रशिष्य हुँदै हुँदै यहाँ आयो। अब हामी सबैले भागवतको मूल जुन चार श्लोक हो सबैले ज्ञान पाठ गरौँ है, हुन्छ? 18,000 श्लोक पुरै पाठ गरेको पुण्य प्राप्त हुन्छ। त्यही भन्नुहुन्छ साधु सन्तहरूले, शास्त्रहरूले, शिरमा वस्त्र राखौँ र भागवतका चारवटा श्लोक, चार मिनट पनि लाग्दैन, सबैले पाठ गरौँ। हात जोडौँ। आँखा बन्द गरौँ, हात जोडौँ र यी चार श्लोक पाठ गरेर हाम्रो जीवनलाई धन्य बनाऊ। भागवत 18,000 श्लोक नै पाठ गरेको पुण्य प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। सबैले भन्नु है, ध्यानपूर्वक एउटा शब्द पनि नछुटाइकन, समेवाग्रे नान्यदयत् सदसत् परम् पश्चादहम् यदेतच्च योऽवशिष्येत सोऽस्म्यहम् रितीर्थम् यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्या आत्मनो माया यथा भाषो यथा तमः यथा महान्ति भूतानि भूतेषुच्चा वचेष्वनु प्रविष्टानि तथा तेषु नतेष्वहम् एतावदेव जिज्ञास्यम् तत्त्वजिज्ञासु नात्मनः अन्वया व्यतिरेकाभ्याम् यत् स्यात् सर्वत्र सर्वदा हरये नमः। हे भागवत भगवान हाम्रो जीवनमा कृपा प्रदान गर्नुहोस् जीवन भक्ति मार्गमा सेवा मार्गमा लागिरहोस् सुख शान्ति समृद्धि उन्नति भगवत भक्ति प्राप्ति भइरहोस्। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय भागवत भगवान को ल। आँखा खोल्नुहोस्, दुईटा हात माथि गर्नुहोस्, मुस्कुराउनुहोस्। राधे राधे। ताली पिटौँ र हाँसौँ एकपल्ट। हामी सबैले चतुश्लोकी भागवत पाठ गर्यौँ, यानि कि पुरै भागवत पाठ गरेको पुण्य हामीलाई प्राप्त हुँदैछ।
हामी परम भाग्यशाली बनेका छौँ। यसको अर्थ के हो? अब चतुश्लोकी भागवतको अर्थ भन्न थाल्यो भने दुई दिन बित्छ। संक्षेपमा नेपाली श्लोकबद्ध तरिकाले एकजना साधुले लेख्नु भएको छ, त नेपाली श्लोकबद्ध तरिकाले चार श्लोकको अर्थ बताउँछु है। यहाँहरू पनि गाउनुहुन्छ? गाउने झापाका भक्तहरूको त स्वर त्यसै पनि मिठो हुन्छ। ल गाउनुहोस्। संकल्पले जगतको, संकल्पले जगतको सब काम गर्ने, सब काम गर्ने आफै गरी सृजना, आफै गरी सृजना पालन भार हर्ने, पालन भार हर्ने यस्तो रहस्य प्रभुको, यस्तो रहस्य प्रभुको महिमा अपार, महिमा अपार पाउ समय मन हे, पाउ समय मन हे भज कृष्ण प्यारा, भज कृष्ण प्यारा पाउ समय मन हे, पाउ समय मन हे भज कृष्ण प्यारा, भज कृष्ण प्यारा हो जन्मदाता, हो जन्मदाता हरि नै सुनिश्चित, हरि नै सुनिश्चित सत्कर्मदाता, सत्कर्मदाता प्रभुमै छ निश्चित, प्रभुमै छ निश्चित तथापि कैङ्कर्य, तथापि कैङ्कर्य गरेर शक्तितः, गरेर शक्तितः जाइन् संसार, जाइन्छ संसार तरेर भक्तितः, तरेर भक्तितः यो ब्रह्माण्ड निमित्त कारण तथा संकल्प फैगरे माटो झै घट रूप मार घटको आफै उपादान भई कालात्मा सहकार्यले त्रिविधको आफै बने कारण त्यस्तै भित्र बसेर विश्वभरमा गर्ने स्वयं धारण हाम्रो यो तन हो विचित्र रचना देखिन्छ दो सुन्दर श्रीनारायणको छ अद्भुत कला हो एक यो मन्दिर आँखा छन् पुतली झिलिक्क तरई हेर्छन् सदा बाहिर हाम्रो यही मनमा छ बास इसको तर पनि देखिन्न है ईश्वर हाम्रो यही मनमा छ बास हरिको देखिन्न है ईश्वर यसरी चतुश्लोकी भागवतको सार यहाँ बताइयो अहमेवा समेवाग्रे भगवानले भन्नुभयो सृष्टिको पूर्वमा म थिएँ मध्यमा म छु र अन्तिममा पनि मै रहन्छु यो संसार मबाटै बनेको छ म नै संसार हो यो माटो पनि म आकाश पनि म पानी पनि म जल सबै म त्यसैले हाम्रो वैदिक सनातन धर्मले वृक्षको पूजा गर्छ पानीको पूजा गर्छ सूर्यको पूजा गर्छ हावाको पूजा गर्छ सबैलाई देवी देवता मानेर हो कि होइन हो कि होइन पृथ्वी आमा जललाई देवीको स्वरूप गङ्गा यमुना गण्डकी आकाशलाई नवदेवता हावालाई वायु देवता पानीलाई वरुण देवता सबैलाई देवता वृक्षलाई पनि देवता बर पिपल आम आँप तुलसी सबै पूज्य सबै भगवानकै बपु विराट स्वरूप भएको हुनाले सबैलाई हामी वन्दन गर्छौँ कि भएन हो कि होइन हजुरभित्र पनि भगवान् हुनुहुन्छ म भित्र पनि भगवान्
भगवानले संसारलाई कसरी बनाउनु भयो भन्दा मानव कसैले हामीलाई एक किलो सुन दियो, एक किलो सुन भन्नु लाने फेरि मानव भनेको छ, मानव हामीसँग एक किलो सुन आयो भने हामी के गर्छौँ? दिदीबहिनी भन्नु न, एक तोला सुनलाई 1,20,000 पैसा, एक किलो सुन पाए के गर्ने? ढोका बन्द गर्ने? लौ न अब सुन, म भन्छु नि, एउटा ब्रासलेट बनाउने, रानीहार, छड्के तिलहरी, 9 लखा हार, 5 लखा हार, हार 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 और नामै हार बनाउने बनाउने क्या बनाउने माइली तिलहरी, साइली तिलहरी, काइली तिलहरी, थाइली तिलहरी, अके के हो त यहाँहरू जानु न, आऊ फेसन आइरहन्छ नि, सबै बनाउँछौँ होला सायद, सुन जति पनि भयो भने त के भयो? जवानी थियो र पो लाउन मन लाग्थ्यो, खान मन लाग्थ्यो, यसो चिटिक्क पर्न मन लाग्थ्यो, गर्दा गर्दै 35-40 लायो, 45 लायो, ला 50 लायो, 55 कपाल सेतै भयो, झिङझिङै दाँत प्याक्ला कुकुलोकै झरे, आँखा खौला जस्ता भइसक्यो, कहाँ पुग्यो कहाँ पुग्यो? अनि त्यो सुन के गर्ने? कहीँ पनि सुहाउँदैन, हातमा पनि सुहाउँदैन, नाकमा पनि सुहाउँदैन। त्यसपछि झ्याउ लायो, यो काम रहेनछ, यो सुन के गर्नु भयो, यो काम लागेन, म एक ठाउँमा राख्छु यसलाई, यसलाई चाहिँ एउटा डल्लो बनाएर लगेर शिव मन्दिर बन्दैछ अरे, गौरी शङ्कर मन्दिर भत्किया छ अरे, यो 1 किलो सुन त्यहाँ लगाएर दिएँ भने बल्ल मन्दिर बन्ला, मर्ने बेला भइसक्यो भनेर ल्याएर दिनुभयो, राधे राधे भनौँ सबैले। के भन्नुभयो गुरुजीले, यो कथा के हो भन्नु लाने? कथै यही हो, कथै त्यही हो, हाँस्नुहुन्छ भेट्नु। भगवानलाई यो सृष्टि गर्ने इच्छा भयो, मानव सुनको डल्लो, भगवानलाई के इच्छा भयो? सृष्टि ब्रह्माण्ड रचना गर्ने इच्छा भयो, यो सुनको डल्लो जस्तो, अनि बनाउनु भयो कसैलाई रानीहार बनाउनु भयो, कसैलाई छड्के तिलहरी बनाउनु भयो, मान्छेहरूको रचना गर्नु भयो, कोही काला, कोही गोरा, कोही न्याप्ता, कोही च्याप्टा, कोही अग्ला, कोही होचा, कोही डल्ला, कोही पुड्का, कोही टेट्टो, सबै बन्यो नि गर्नु, भगवानले बनायो होइन। समस्या के हो भने होचा मान्छे सधैँ अग्लो बन्नुपर्ने, देखिनुपर्ने, यति अग्लो हिल लारिन्छ, जीवनभरि अग्लो देखिनको लागि कति गाह्रो, मै म सानो छु, म डल्लो छु, म डल्ली छु, त्यही भएर राम्री छु भनौँ न भइगयो, यो मेरो विशेषता हो भन्ने माने भइगयो नि। काला मान्छे जीवनभरि त फ्रेन्ड लभली घसा घसै छ, गोरो बन्ने होइन, क्रिम घसेर मान्छे गोरो बन्ने भए सायद अफ्रिकामा कोही पनि काला हुन्थेन, नजर सबै गोरा हुन्छ, बेकुब बरात आए कम्पनीवालाहरू। जे छौँ त्यो स्वीकार गर्दैनौ, त्यही भएर दुखी भा हो कि होइन, हामी भन्नु त हो कि होइन, हो भन्नेहरूले पनि एक एक हातको हिल्लाएर आउनु भएको छ, बुढियामाले यसो गर्नुभएको छ, अब दाँत पुग्लिसक्यो, अब के लाउनु त? भक्तवत्सल भगवानको यो सबै ब्रह्माण्ड जे छ नि, त्यो भगवानको रचना हो, भगवानले बनाउनु भएको हो, भगवानले जस्तो बनाउनु भयो त्यो स्वीकार गरिदेऊ न। एउटा भैँसीले सिङ पनि स्वीकार गरेको छ, पुच्छार पनि स्वीकार गरेको छ, कालो भैँसीले, म कालो किन भएँ भन्छ भैँसीले कहिले? भन्दैन त, मान्छेले भन्छ, म कालो किन भएँ, म गोरै बन्न पऱ्यो, गोरै बन्न पऱ्यो, गोरै बन्न, अनि मान्छे दुःखी भएको छ, त्यो सारा संसार बनाउनु भयो, पछि गएर भगवान्लाई अब अति भयो, मान्छेहरू दुर्व्यसन गर्न थाले, पापाचार गर्न थाले, यो प्रलय गरिदिन्छु भनेर अन्तिममा फेरि सबै संसारलाई भगवानले नै प्रलय गर्नुभयो। मानव सुन प्राप्त थियो, सुनका अनेक गहना बनेका थिए, मढहरी बनेको थियो, तिलहरी बनेको थियो, अङ्गुठी बनेको थियो, ब्रासलेट बनेको थियो, सबै बनेको थियो, अन्तिममा त्यो सुनको डल्लो बन्छ, जलायो भने
तर त्यो सुन नै थियो है हेर्नुस है मडहरी पनि सुन हो तिलहरी पनि सुन हो अङ्गुठी पनि सुन हो नाम परिवर्तन भए अलग अलग नाम भए अलग अलग नाम हुँदा पनि त्यो सुन नै हो सुन नै हो नि अङ्गुठी त नाम पो बता वस्तु त यो सुन हो यस्तै चाहिँ यो सारा विश्व ब्रह्माण्ड भगवानबाटै बनेको वस्तु त भगवान नै हुनुहुन्छ यो माटो पनि भगवान हो ढुङ्गा पनि भगवान हो हामी त्यसै ढुङ्गाको पूजा गर्ने माटोको पूजा गर्ने भने होइन हाम्रो हो वैदिक धर्म अति विज्ञान सम्मत छ त्यसैले हामी सबैलाई पूजा गर्छौँ सबैले भन्नुहोस् राधे राधे भागवत चतुश्लोकीको सार यही नै हो भगवान बाहेक दुनियाँमा केही पनि छैन र कोही पनि छैन सबै भगवानमय छ सबै भगवानकै हो र हाम्रो तर एउटा भजन गाउनुहुन्छ नि यहाँले गाउनुहुन्छ गाउनु न म गाउँछु हरि कान्छ भाइ देऊ न स्किल हरे हरे राम यो पनि रामको त्यो पनि रामको हो सारा संसार रामको म पनि रामको यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको नाचौँ नाचौँ मजाले नाचौँ र भोलि गएर साँझ गएर हेर्न पाइन्छ नि होइन दीप टेलिभिजनमा लाइभ भइरहेछ सारा विश्वले हेर्दैछ पूर्वाञ्चल धार्मिक महामहोत्सवलाई र दीप टिभी नामको युट्युबमा पनि लाइभ भइरहेको छ त्यो सधैँ हेर्न मिल्छ आनन्द मुस्कुराएर बसौँ भजनमा नाचौँ आनन्द लिगौँ हामी पछि बुढेस लाएपछि पनि यो भिडियोहरू हेर्न मिल्छ नि त अहिले मात्रै हो र राधे राधे हरे संसार सपना संसार सपना हरि नाम जपन संसार सपना संसार सपना संसार सपना हरि नाम जपन संसार सपना संसार सपना संसार सपना हरि नाम जपन संसार सपना
आज कथा को पुराण को तेसरो दिन है, जन्मोत्सव भोलि करने हो, भगवान कृष्ण को प्राकट्य उत्सव भोलि करने की पर्ची करने कैसे नियम यार? पांचवा दिन हो कि चारों दिन? अब पुराण के हिसाब से नियम चारों दिन हो, तर अब पूर्वांचल में जे चलता ते करने पर है ना, कथा अपनी पछाड़ी नहीं था, पर्ची हो बंचे आनंद ले कथा बंचु म चतुर्थ दिवस एक कुरियात चतुर्थी कृष्ण जन्म नहीं बनने आवश्यक नियम था है ना तर पांचों दिन करो ठीक सा हमरो कथा अपने पछाड़ी नहीं सा हमरो बीच में बाहरदासी गांव पाले का उपमेयर अत्यंत आदरणीय व्यक्तित्व शांता खरेल जी पालनु भएको सा जोरदार ताली के साथ में सम्मान सा कृपया मंच में आर आसन ग्रहण कर दिन होला उपमेयर जी अहो कति भक्ति नहीं हुनु रहेछ तल बसेर आनंद टपक्कै बसेर कथा सुन्नु भएको छ ताली बजाउन माको नाम अरुलाई कुर्सी चाहिन्छ हाम्रो उद्घोषक जी पुरै वा के रे के भन्छन् यो गद्दीमै बसेर उद्घोषण गर्नुहुन्छ सकेसम्म उठ्न नपर्यो भन्दै भन्नुहुन्छ हाम्रो उद्घोषक जी सकेसम्म गद्दीमै बस्न पाएँ हट सिटमा बस्न पाएँ उभिएर बोल्न नपाएँ बसेर छोटै महाराज बन्न पाएँ भन्नुहुन्छ हाम्रो उपमेयर चाहिँ तल बसेर कथा सुन्नु भएको छ ओहो यो पनि विशेषता हो बहुत बहुत सम्मान छ साधुवाद छ उपमेयरजीको नाम यस्तो हुनुपर्छ उपमेयर हेर्नुहोस् उपमेयर होइन मेयर नै यस्तो हुनुपर्छ यहाँका मेयर पनि हुनुहुन्छ होला है हुनुहुन्छ भोलि पर्सि आउनुहुन्छ होला पक्कै पनि विशेष सम्मान छ शान्ता खरेल नामै शान्ता छ शान्त हुनुहुन्छ विशेष सम्मान छ रामनामी पनि ल्याउनुहोस् न माला मात्र किन यही रहेछ नगरको अभिभावकहरू हुन्छ बहुत बहुत सम्मान छ साधुवाद छ योजना अधिकृत तेजु रेग्मीजी पाल्नु भएको छ मलाई विशेष सम्मान छ ताली बजाउँ सबैले मञ्चमा आसन ग्रहण गर्नुहोला गाउँपालिका इन्जिनियर अधिकृत नारायण खरेलजी पाल्नु भएको छ सम्मानसहित कृपया मञ्चमा आसन ग्रहण गर्नुहोला रामनगर आधारभूत विद्यालयबाट शिक्षक र स्टाफहरू पाल्नु भएको छ उहाँहरूलाई विशेष सम्मान छ र प्रतिनिधि आएर मञ्चमा आसन ग्रहण गर्नुहोला कृषि शाखा अधिकृत आर्जु खड्काजी हुनुहुन्छ कृपया मञ्चमा आएर आसन ग्रहण गर्नुहोला जोरदार तालीको साथमा सम्मान छ सम्मान ग्रहण गर्नुको निमित्त मञ्चमा आउनुहोला अब दिदीबहिनीहरूलाई आमाहरूलाई घर घरमा गाई दुहुनको लागि जाने बेला भए जस्तो छ हो कतिपय उठ्दै हुनुहुन्छ अब त्यस्तो बाध्यात्मक परिस्थिति पनि होलान् साँझ पनि फेरि आउनुपर्नेछ म द्वितीय स्कन्दलाई दुई मिनटमा सक्छु तर तृतीय स्कन्दको अब हेरौँ के गरौँ बुझ्नु यसै गरी महाराजजी हाम्रो बिचमा लेखा अधिकृत आदरणीय व्यक्तित्व श्री चुडामणि घिमिरेज्यूको आगमन भएको छ यहाँलाई पनि जोरदार तालीका साथमा मञ्चमा यहाँ आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ बहुत बहुत साधुवाद छ द्वितीय स्कन्दको अन्तिम अध्याय यानि कि दशौँ अध्यायमा भागवतका दस लक्षणको विषयमा चर्चा गरिएको छ सर्ग विसर्ग स्थान पोषण उति मनमन्तर ईशानुकथा निरोध मुक्ति आश्रय यी भागवतका दस लक्षणको चर्चा गर्दै द्वितीय स्कन्द पूर्ण भयो भक्तवत्सल भगवानको तृतीय स्कन्द तृतीय स्कन्द भोलि गरौँ तीन पनि बज्न थालेछ त्यो अगाडि बढाउँ कथालाई केही सम्मान छ भने सम्मान जोड्नु होला उद्घोषकजी त्यसपछि हामी बोलो भक्त वत्सल भगवानको राधा कृष्ण भगवानको आनन्द कन्द भगवानको भागवत भगवानको जय होस् श्री गौरी शङ्कर शिवालय मन्दिर र गायत्री स्वरूप आश्रम यो विशाल आश्रमको हामी कञ्चनगढ धाम झापा साधु कुटीमा छौँ र यो पावन पुण्य भूमिमा गौरी शङ्कर शिवालयलाई निर्माण गर्ने मन्दिरको जीर्ण उद्धार गर्ने र यो पावन पुण्य भूमिलाई हामी सबै सनातनीहरूको आस्थाको केन्द्रका रूपमा विकास गर्ने र उसो भनौँ त यो पुण्य भूमिमा गुरुकुललाई स्तर उन्नति गर्ने महान सङ्कल्पका साथमा प्रारम्भ भइरहेको ऐतिहासिक श्रीमद् भागवत विराट ज्ञान गङ्गाको आज हामी चतुर्थ दिवसीय दिवा सत्रमा छौँ
कथाको आज तृतीय दिवसीय र हामी पूर्वाङ्ग सँगसँगैको चतुर्थ दिवसीय दिवाकालीन सत्रमा हाम्रो बिचमा अत्यन्त आदरणीय हाम्रो नगर उपप्रमुखज्यूको पनि आगमन भएको छ। नगरपालिका हाम्रो विशेष गरी गाउँपालिकाका सम्पूर्ण सिङ्गै जनप्रतिनिधि सहित हाम्रो कर्मचारीज्यूहरूको आगमन भएको छ र यसका साथसाथमा थुप्रै क्षेत्रबाट भक्तहरूको पनि आगमन भएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन सज्जन, सन्तुष्टि मन चाहिन्छ। जब जीवनमा तृप्ति मिल्छ तब र सागर र सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्ने गर्दछ। तसर्थ हामीले जीवनमा कर्म गर्दा तृप्ति प्राप्ति हुने कर्म गर्ने हो, मनलाई शान्ति हुने कर्म गर्ने हो। त यो मनलाई शान्ति कहीँ हुन्छ त भने त्यो भगवत सोमिरणमा हुन्छ, श्याम सोमिरणमा हुन्छ, त्यो दान गर्दा हुन्छ, त्यो कसैको हितका निम्ति कर्म गर्दा हुन्छ, बल्कि कसैको अहितका निम्ति कर्म गर्दा मन शान्ति हुँदैन। त्यसैले हामीले गर्ने कर्म सत्कर्मका लागि अगाडि हुनुपर्छ, हामीले सत्कर्म गर्नुपर्छ, सद्गतिमा लाग्नुपर्छ, सद्विचार मानस पटलमा जगाउनुपर्छ र सत्कार्यका निम्ति हाम्रा जीवनलाई अगाडि बढाउनु पर्छ, अनि बल्ल हाम्रो जीवन सुन्दर हुन्छ। अर्थात् भनौँ मनशान्ति हुन्छ, मनशान्ति भए हाम्रो चित्त शुद्धि हुन्छ, मनशान्ति र चित्त शुद्धि भयो भने हाम्रो जीवन दिव्य बन्दछ। त्यसैले यो पावन भूमिमा बसेर साधु कुटीको यो गौरेश्वर शिवालय मन्दिरमा 108 शिवलिङ्ग निर्माण गर्ने सङ्कल्पका साथमा हामी अगाडि बढेका छौँ। जीवनमा हामीले जे जति कर्म गऱ्यौँ, जे जति कार्य गरौँ, केवल हामीले भगवान्को शिवलिङ्ग थापन गर्न सक्यौँ भने हाम्रो जीवनले पूर्णता पाउनेछ। किनकि हाम्रो जीवन नै केवल शिवालय हो, यो शरीर नै केवल शिवालय हो। तसर्थ हामीले शिवलिङ्ग निर्माण गर्न पाउनु र जन्म जन्मान्तर हाम्रा भावी सन्ततिहरूले पनि शिवलिङ्गको पूजन गर्न पाउनु, यो पावन कर्ममा हामीले पनि सेवा गर्न पाउनु र शिवलिङ्ग निर्माण गर्न पाउनु सबै झापावासी सबै दानवीरदाताहरूको लागि सुखद कुरा हो। त्यसैले 108 अति भाग्यशाली भक्तहरूमा यहाँहरू पनि पर्नका निम्ति शिवलिङ्ग थापन गर्नुहोला। 108 भक्तवत्सल भगवानको बिहिबारे महिला समूहले 23 गतेको भोजन गराउनका लागि विशेष पहल गरिरहेको छ। तसर्थ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अभियानमा जोडिन म निवेदन गर्न चाहन्छु भक्तवत्सल भगवानको। र यसका साथसाथमा हाम्रा थुप्रै भक्तहरू हुनुहुन्छ यति बेला मोहन गौतम टिका कुमारी गौतमबाट शिवलिङ्ग स्थापनाका लागि रु 101,111 प्राप्ति भएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। उहाँले 14 नम्बरको शिवलिङ्ग निर्माण गर्ने अभियानमा अगाडि बढ्नु भएको छ। धेरै धेरै सम्मान र धेरै धेरै आभार छ। यसै गरी रुद्रबहादुर उहाँ चाहिँ हाल काठमाडौँमा हुनुहुन्छ, विशेष काठमाडौँबाट 11,505 प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। र मलाई लाग्छ हाम्रो बिचमा हाम्रो उपाध्यक्षज्यू यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। उपाध्यक्षज्यूलाई पनि धेरै धेरै सम्मान छ, खुब सेवा गर्नुभएको छ। कम्तीमा पनि 108 शिवलिङ्गमा हाम्रो उपाध्यक्षज्यूको पनि एउटा शिवलिङ्ग स्थापना हुनुपर्छ है। र जोरदार ताली बजाइदिनु होला। यो मनस्थिति बनाएर अवश्य मेवा हाम्रो उपाध्यक्षज्यूले सरसल्लाह गरेर हामीलाई भन्नुहुनेछ। र 108 शिवलिङ्गमा एउटा अध्यक्षज्यूको र एउटा उपाध्यक्षज्यूको समितिले गुरुदेवले यस्तो भन्नुभएको छ भनेर सुनाइदिनु होला। उपाध्यक्षले सुन्नुभएको छ है त। ल, हाम्रो गाउँपालिका अध्यक्ष र उपाध्यक्षज्यूलाई विशेष निवेदन गर्न चाहन्छु। र यो 108 शिवलिङ्गमा हाम्रो जनप्रतिनिधिज्यूहरूको पनि नाम हुनुपर्छ, बाँकी वडा अध्यक्षज्यूहरूको पनि एक एकवटा भाग पार्दिनु होला भक्तवत्सल भगवानको। यसै गरी हाम्रो बिचमा इलाम सूर्यदय नगरपालिका वडा नम्बर 13 रामप्रसाद पौडेल हुनुहुन्छ, हरिमाया पौडेल, उहाँले वर्ष 61 हुनुहुन्छ। मुनापन भण्डारीजी हुनुहुन्छ, विशेष गरी मुना भण्डारीज्यूले 5,100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय व्यक्तित्व आफ्ना स्वर्गीय समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै प्रकाश गौतमज्यूले 5,100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय दानवीरदाता दलबहादुर कार्की हुनुहुन्छ, झापाको 12-5 उहाँले विशेष 5,005 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा आदरणीय दानवीरदाता 12-6 निवासी आदरणीय व्यक्तित्व शिवलाल कुइकेलज्यूबाट पनि 5,555 प्रदान भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा 12-6 निवासी पदमलाल
गुरागाई र गोमा गुरागाई हुनुहुन्छ, उहाँले 5,100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी बारादर्शी दुईबाट राम दुलाल र रेणुका दुलाल हुनुहुन्छ, उहाँले 5,100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। झापाको बिरता मोडबाट हुनुहुन्छ आदरणीय हरिप्रसाद श्रेष्ठज्यूले 5,555 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। झापा बारादर्शी गाउँपालिका वडा नम्बर 2 आदरणीय दानवीर दाताले विशेष गरी बारादर्शी गाउँपालिका वडा नम्बर 2 5,555 प्राप्ति भएको छ। जोरदार ताले सम्मान गरिदिनु होला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दार्जिलिङबाट पाल्नुभएका हाम्रो भक्त नक्सलबाडी दार्जिलिङबाट उहाँले विशेष पूर्णमाया घिमिरेज्यूले 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोस् ल, आमा मञ्चमा आउनुहोस् त। यसै गरी नक्सलबाडी दार्जिलिङबाटै गङ्गादासी माताज्यूले 11,940 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यसै गरी हाम्रो बिचमा बिर्तामोड 2 4 निवासी आदरणीय व्यक्तित्व श्री होटल का संचालक श्री दिल्ली राम संग्रौलाज्यूले 22 कार्टुन पानी पिउने पानीको सौजन्य गर्नुभएको छ। जोरदार तालले सम्मान गरिदिनु होला। 21 कार्टुनको विशेष सम्मान छ। यसै गरी हामीलाई खुब प्रेम गर्ने हाम्रो भक्त भक्तपुरबाट उदय बहादुर थापा मगरजी हुनुहुन्छ। भक्तपुरबाट उदय बहादुर थापा मगरज्यूले दीप टेलिभिजनका माध्यमबाट अनलाइनबाट पैसा पठाउँदै उहाँले सुरेन्द्र गुरु मार्फत 2,100 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ। भक्तपुर निवासी उहाँलाई जोरदार तालले सम्मान गरिदिनु होला। यसै गरी भक्तपुर मध्यपुर ठिमी निवासी मनकुमारी थापा मगर बुढाबुढी नै हो ल, उहाँहरूको बुढाबुढी नै भक्तपुरबाट आजीवन सदस्य बन्नुभएको छ। 2,100 प्रदान गरेर मन्दिरको जोरदार तालले सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। धेरै धेरै सम्मान र धेरै धेरै आभार अर्पण गर्न चाहन्छु हाम्रा सम्पूर्ण दानवीर दाताहरू। कृपया मैले नाम लिए अनुसार यहाँहरू सबैजना राम नाम लिए अनुसार सम्पूर्ण भक्तहरू कृपया मञ्चमा आइदिनु होला र सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय दानवीर दाताहरू थुप्रै थुप्रै दाताहरूले सेवा अर्पण गरिरहनु भएको छ। अघि नै पनि नाम वाचन गरौँ। झापा जिल्ला निवासी हाल अस्ट्रेलियामा रहनुहुने हाम्रो ओम भण्डारी र माया भण्डारी जो दीप टेलिभिजनका नियमित हाम्रा भक्तहरू हुनुहुन्छ, जसले खुब सेवा गरिरहनु भएको छ, उहाँहरूबाट रु 51,100 प्रदान भएको छ। जोरदार तालले सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। अनि उहाँले पूजाका लागि र यसका साथसाथमा अनि थुप्रै सेवा अर्पण गर्नुभएको छ र अब शिवलिङ्ग निर्माणको गुरुदेव यो सेवा हो। ल, विशेष गरी उहाँहरू मन्दिर निर्माणका लागि भनेर यो सेवा गर्नुभएको छ। गुरुकुल संरक्षणकर्ता हो, गुरुकुल संरक्षणकर्ता भन्दै 51,100 प्रदान गर्नुभएको छ। जोरदार ताली, जय होस् भक्तवत्सल भगवानको। ल, झापाका यहीँका भक्तहरू जुट्नु पर्यो है। अस्ट्रेलियाबाट दान गरेर गुरुकुल कहिले बन्ला र बरै नि, हामीले पनि सुनौँ न, कानमा तेल नहालौँ अब त है। 5 बित्न लाग्यो भक्तवत्सल भगवानको। यसै गरी झापा बारादर्शी 7 निवासी आदरणीय गौरी शङ्कर मावि डाँगी बारीबाट उहाँहरूले रु 25,025 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान गर्दैन। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। उहाँहरूको सम्मान कहिले गर्छौँ हामी? बेलुका गर्छौँ र यो फ्रेममै हाल्ने काम गरौँ है, फ्रेममै राख्ने काम गरौँ। विशेष सम्मान छ हाम्रो गौरी शङ्कर माध्यमिक विद्यालयबाट, विशेष आभार अर्पण गर्न चाहन्छु। र सम्पूर्ण भक्तहरू आज साँझ पनि दानवीर दाताहरूको सम्मान र सायनकालीन सत्रमा पनि यहाँहरूले अहिले गरेर सरसल्ला चाँजो पाँजो मिलाएर सके त 108 शिवलिङ्गमै नाम राख्ने, सकिँदैन भने मन्दिरको यो गुरुकुल निर्माणको कर्ता बन्ने, त्यति पनि सकिँदैन भने यहाँहरूले कम्तीमा 11,000 अक्षको स्थापना गर्ने र अक्षको स्थापना गरेकाहरूले कम्तीमा पनि 21,000 प्रदान गरेर एकजनाको नाम शिलामा लेख्दै यहाँहरूले विशेष मन्दिर निर्माणका लागि पावन कर्ममा सहभागी हुनका निम्ति सम्पूर्णलाई निवेदन गर्दै आउनुहोस् अबभरि हामी आरती गर्छौँ महाराज। ल, सबैजना उठौँ
र दिव्य तरिकाले हामी आरती गर्छौँ। यहाँहरूलाई पनि हतार छ, सबै खेती किसानी काममा हुनुहुन्छ, सायदै 3 बजे भने यहाँहरू टक्क जुरुक उठेर गइहाल्नुहुन्छ। साँझ विशेष दानवीर दाताहरूको सम्मानको तयारी गर्दै हुनुहुन्छ आयोजकहरूले, सबैको 10,000 माथि। पूर्णमाया घिमिरेजी आउनुहोस् न, दार्जिलिङबाट आउनुभएका भक्तहरू कृपया मञ्चमा आउनु होला। पूर्णमाया घिमिरे माताजी हुनुहुन्छ, मञ्चमा आउनु होला कृपया, हुनु मेरो आवाज सुन्नु भएको छ भने। र गङ्गा दासीजी, गङ्गा दासी माताजी हजुर, ए उहाँहरू माथि मातापिता सेवा आश्रमको भूमिदान गर्न जानुभएको छ अरे, रसद काट्नको लागि। उहाँहरूको सम्मान पत्र हामीसँगै छ, यो हामी आज बस्नुहुन्छ सायद, बस्नुभयो भने साँझ प्रदान गर्छौँ, होइन भने आरती पश्चात प्रदान गर्नेछौँ। राधे राधे। ल अब आउनुहोस् आरती भागवतजीको आरती। भगवत जी को आरती गाओ, भगवत जी को आरती गाओ, राधा कृष्ण को शरण पाओ, राधा कृष्ण को शरण पाओ, उप ज्योति वाले इसको दया कृष्ण प्रभु को राम
राधे माधव राधे कृष्ण गोविंद गोपाल राधे माधव राधे कृष्ण राधे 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 वृंदावन मां राधे राधे कुंज गली मां राधे राधे गली गली मां राधे राधे छिपी गली मां राधे राधे हरी गली मां राधे राधे केड़ी गली मां राधे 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 परिक्रमा मां राधे राधे बताओ जी मां राधे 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 मथुरा मां राधे राधे चंदगांव मां राधे राधे वर्षा मां राधे राधे सुरगुमन मां राधे राधे ब्रह्मा बोले राधे राधे शंकर बोले राधे राधे कृष्ण बोले राधे राधे मुनिगण बोले राधे व्यस्तरी बोले राधे राधे जोर से बोले राधे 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 आपा मां भारत सीमा साधु कुटी मां सत्तु मन मां राधे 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 राधे